परमेश्वरलाई धन्यवाद होस्। आज हामीले यो युएसएमा भई यो जुम सङ्गतिद्वारा प्रभुको सेवा गरिरहेका छौँ र म अहिले यहाँ नेपालबाट उपस्थित छु। यसरी मलाई अनुरोध गरिए अनुसार आजको दिन तपाईहरूको बीचमा प्रभुको सन्देशलाई सेयर गर्नको निम्ति म आइरहेको छु। साथै हामीले हेभेनली पिलग्रिम पिलग्रिम फेसबुक पेजमा पनि हामीले लाइभ दिइरहेका छौँ। हजुरहरूले जहाँ कहीँबाट यो वचनलाई चाहिँ सुन्न सक्नुहुन्छ। एकचोटि ध्यान दिनुहोस् कृपया। यो जुम सङ्गतिको अलावा हेभेनली पिलग्रिम फेसबुक पेजबाट पनि हामीले यो सङ्गति गरिरहेका छौँ। अब विशेष हामीले जति भजनहरू गायौँ, अब हामी यहाँ कतिजना यहाँ पनि उपस्थित छौँ। हामी पारिवारिक तवरले जुन भजनहरू हामीले गायौँ, अब हामीले फेरि प्रभुको वचनको निम्ति यो समय लिइरहेका छौँ। विशेष त हामीले एक दुईवटा खण्डहरू पढ्नेछौँ। यो प्रस्थानको पुस्तकमा हामीले पल्टाउनेछौँ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ कृपया प्रस्थानको पुस्तक 12 अध्यायलाई पल्टाउनुहोस्। प्रस्थानको पुस्तक 12 अध्याय, त्यहाँबाट हामीले एउटा खण्ड हामीले पढ्नेछौँ। 22 पद। कृपया यहाँ कसैले पढ्नुहुन्छ? अलि नजिकबाट यता नजिक। यहाँ कसैले पढ्नुहुन्छ? तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा परमेश्वरको वचन बाइबललाई हेर्नुहोस्। अनि तिमीहरूले एक झुप्पा हिसाब लिनु, त्यसलाई भाँडामा भएको रगतमा चुक्नु र चौकोसको माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा भाँडामा भएको रगत छ्याप्नु। अनि बिहानसम्म तिमीहरूमा कोही पनि आफ्नो घरको ढोकाबाट बाहिर नजानु। यहाँनिर हामीले एउटा खण्ड हामीले पढ्यौँ। यो प्रस्थानको पुस्तक 12 अध्याय यसको 22 पद। यहाँनिर त्यो निस्तारको विषयमा इजरायलीहरूलाई दिएको यो चाहिँ सन्देश थियो। अर्थात् उनीहरूले निस्तारको दिनमा जब उनीहरूले एउटा पाठो मार्नेछन्, त्यसपछि उनीहरूले के गर्नुपर्ने थियो भन्ने विषयमा यहाँनिर कुरा गरिएको छ। किन यो कुरा गर्नुपर्ने थियो भन्दा हुँदै तल गएर यहाँनिर कुरा गरिएको छ, परमप्रभु परमेश्वर तिनीहरूको बीचबाट भएर जानेवाला हुनुहुन्थ्यो। 23 पद पनि हामी पढ्नेछौँ। 12 अध्यायको 23 पद अलि चर्कोसरले। किनकि मिश्रीहरूलाई हिर्काउन परमप्रभु पार भएर जानुहुनेछ। अनि जब उहाँले चौकोसका माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा त्यो रगत देख्नुहुन्छ, तब परमप्रभु त्यस ढोकालाई छोडेर जानुहुनेछ र नाश गर्नेलाई तिमीहरूका घरहरूभित्र तिमीहरूलाई हिर्काउन आउनु दिनुहुने छैन। अब हामीले यहाँनिर त्यो दिन जब उनीहरू घरभित्र हुनेछन्, त्यसपछि तिनीहरूलाई त्यसो गर्नुको कारण चाहिँ 23 पदमा बताइएको छ। अब हामीले एउटा अर्को पद हामी पढ्छौँ। यो चाहिँ थिसानोलिकीको पुस्तक पहिलो थिसानोलिकीको पुस्तक 5 अध्यायबाट हामीले 9 पद पढ्नेछौँ। कृपया तपाईँले आफ्नो ठाउँमा परमेश्वरको वचन बाइबल पल्टाउनुहोस्। अनि पहिलो थिसानोलिकी 5 अध्याय यसको 9 पदलाई तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस् या तपाईँले पढ्नुहोस्। किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामीले जुन खण्डबाट हामीले यसरी पढ्यौँ, हामी छोटो प्रार्थना गर्छौँ। कृपया तपाईँहरू मसँग एकैछिन प्रार्थनामा प्रभुलाई निहार्न सक्नुहुन्छ। हामी प्रभुलाई पुकार गर्नेछौँ। हे हाम्रा परमेश्वर पिता, अत्यन्त उच्च प्रशंसाका योग्य महान महिमित पराक्रमी परमेश्वर, अद्वितीय ईश्वर, जसले यो आकाश पृथ्वी अनि यसमा भएका यावत थोकहरू तपाईँले सृष्टि गर्नुभयो। तपाईँले सृष्टि गरेका कुनै पनि कुराहरू परमेश्वर पिता तपाईँ बिना हुन आएनन्। सबै कुरा तपाईँ प्रभु येशूमा, तपाईँ प्रभु येशूकै निम्ति, तपाईँ प्रभु येशू ख्रीष्टद्वारा नै सृष्टि गरिए। तपाईँ अनन्तका परमेश्वर, जसले हामीलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। यसै कारण प्रभु बिन्ती छ, तपाईँ हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्। यस घडी विशेष यो विषयमा भइकन यहाँ प्रियजनहरूले जुन यो जुम मिनिस्ट्रीद्वारा चारैतिर यो सेवाकाई प्रसारण गरिरहनु भएको छ र हामीसँग ठाउँ ठाउँबाट प्रियजनहरू जोडिनु भएको छ।
अनि यसरी हे पिता परमेश्वर, आज यो लकडाउनको अवस्थामा विश्वभरि नै सङ्गतिमा जुट्न नसकेको यो अवस्थामा यो एउटा अप्सन हामीले पाएका छौँ। सधैँभरिलाई त यिनै कुराहरू हुने छैनन्, तर प्रभु परमेश्वर पिता, आज जस्तो तेरो दिन त्यस्तो मेरो सामर्थ्य भनेर तपाईँले भन्नुभएको प्रतिज्ञा वचनअनुसार आज हामीले यो सेवा गर्ने मौका पाइरहेका छौँ। प्यारा प्रभु परमेश्वर पिता, अनुग्रह प्रदान गर्नुहोस् र हामीलाई कुनै पनि किसिमले हे पिता परमेश्वर तपाईँ बोल्नुहोस्, बात गर्नुहोस्। तपाईँ परमेश्वर जो अनादिका परमेश्वर हुनुहुन्छ, तपाईँ यसरी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यसै कारण तपाईँको दया अनुग्रह साथ हामी चाहन्छौँ प्रभु, अनुग्रह प्रदान गर्नुहोस्, हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्। यस घडी तपाईँको वचनको प्रकाश पटकर गर्नुहोस् प्रभु, भेद खोलिदिनुहोस् प्रभु। हे पिता, हामी प्रार्थना बिन्ती गर्दछौँ। दयालु प्रभु, तपाईँलाई हामी हेर्दछौँ, जहाँबाट हामीलाई सहायता आउँछ। कमजोर दासलाई उपाय गर्नुहोस्। जति खण्ड हामीले पढेका छौँ यसबाट तपाईँको वचन दिनुहोस्, तपाईँ बोल्नुहोस् प्रभु परमेश्वर पिता। विभिन्न चरणमा हामीले यो जुम मिनिस्ट्रीद्वारा अनि हेभेनली पिलग्रिम्स यो फेसबुकको लाइभबाट पनि हामीले हे पिता परमेश्वर यो वचन यसरी सेयर गरिरहेका छौँ, यो वचन यसरी निहारिरहेका छौँ प्रभु। तपाईँको दया अनुग्रह साथ हामी चाहन्छौँ। अन्धकारका देखाउने त्यो सामर्थ्य सुनमा बाँच्छौँ। तपाईँ प्रिय प्रभुले सबैले सुन्नेहरूलाई तपाईँले सहायता गर्नुहोस्। यी सबै सिस्टमलाई तपाईँले आफ्नो कन्ट्रोलमा लिइदिनुहोस् प्रभु, हामी प्रार्थना बिन्ती गर्छौँ। सहायता चाहँदै, आशिष चाहँदै प्रभु यीशु नाममा प्रार्थनालाई राख्छौँ। परमेश्वर पिता यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामीले छोटो प्रार्थना गऱ्यौँ। कतिपय किसिमले अलिकति मलाई तपाईँहरूको बिचमा आम्ने सामने सबैलाई नदेखेको कारणले कति कुराहरू प्रकट गर्न अलिक अप्ठ्यारो पर्ला या तपाईँहरूलाई पनि अप्ठ्यारो होला। यो हामी यस्तै स्थितिमा छौँ किनभने अहिले अलिकति परिस्थितिबाट तपाईँ हामीले गुज्रिरहेका छौँ। यो कहर एकजनाको कहर होइन, सारा संसारको साझा कहर भएर गएको छ है। अहिले विश्वको आधा जनसङ्ख्याभन्दा बढी चाहिँ घरभित्र छन्। अनि यसरी एउटा लकडाउनको स्थितिमा चारैतिर चर्च सङ्गतिहरू बन्द गरिएका छन्। यो चाहिँ अनि चारैतिर मान्छेहरूको ग्यादरिङहरूलाई बन्द गरिएको छ। कामहरू बन्द छन्, अफिसहरू बन्द छन्, स्कुलहरू बन्द छन् है। अनि यसरी एक ठाउँमा जुट्ने कुराहरू बन्द छ। यी सबै कुराहरू अहिलेको हालको परिस्थितिलाई हामीले देखिरहेका छौँ। अनि यसलाई हामीले यो इसाईहरूको विरुद्धमा गरेको षड्यन्त्र भनेर हामी बुझ्न सक्दैनौँ, किनभने यो सारा संसारमा परेको सङ्कट हो। यसै कारणले यदि इसाईहरूको विरुद्ध मात्रै इसाईहरू जुट्न पाउँदैनन् भनेर हाम्रो विरुद्धमा मात्रै कुराहरू थिए भने त हामी चाहिँ अन्डरग्राउन्डमा भएर पनि हामी जुट्नु पर्थ्यो। तर यो चाहिँ सारा संसारको साझा कहर भएको कारणले गर्दा हुँदी हामीलाई बाइबलले बताएको छ, राजाहरूको मान, शासकहरूको कुरा मान भनेर हामीलाई बाइबलले भनेको कारणले गर्दा यो देशको जुन पनि एउटा साझा जुन पनि आज्ञा हो यसलाई तपाईँ हामीले पालन गरिरहेका छौँ र यसरी हामीले एक ठाउँमा ग्यादरिङ गरेर हामी जुट्न सकिरहेका छैनौँ। भाइहरूले यो एउटा उत्तम, तपाईँहरू जति युएसएमा हुनुहुन्छ तपाईँहरूले उत्तम स्टेप उठाउनु भयो र यसरी यो जुम मिनिस्ट्रीद्वारा धेरै ठाउँका प्रियजनहरू यसरी जोडिएर यो सेवा गर्ने मौका भयो। त परमेश्वरलाई धन्यवाद होस्। सधैँ यस्तो कुरा भइरहने छैन। थोरै कुरा म हजुरहरूलाई बताउन के चाहन्छु भन्दाहुँदी एउटा सतर्कताको निम्ति मैले यो कुरा बताउन गइरहेको छु। हामीले सेवामा एटेन्ड भइरहेका छौँ, यो कुरा राम्रो छ। वचन सुनिरहेका छौँ, यो पनि राम्रो छ। हामी त्यहीँ उपस्थित नभइकन टाढाबाट भए पनि परमेश्वरको वचन यसरी चाहिँ सुन्ने मौका पाइरहेका छौँ, यो पनि राम्रो छ। तर यसले एउटा खतरा पनि निम्त्याउन सक्छ। त्यो खतरा के हो भन्दाखेरि हामीमा सधैँ यही ह्याबिट बस्ला अनि पछि गएर स्थानीय मण्डलीको जुन पनि एउटा सब्जेक्सन र अधीनता छ त्यो कुरामा अलिकति हामीलाई हल्का बनाइदिन्छ कि भन्ने कता कता एउटा सम्भावनाको डर चाहिँ हामीमा आउँछ। किनभने शैतान चाहिँ एकदम चलाक छ र त्यसले हामीलाई पछाडि गएर हाम्रो बानी बिगारिदिन्छ कि अनि हामीलाई चाहिँ कतै यस्ता किसिमका सञ्जालहरूमा डिपेन्ड हुने बनाइदिन्छ कि भन्ने एउटा डर चाहिँ त्यहाँनिर छ। त्यसै कारणले अब हामीले के कुरा बुझ्नु जरुरी छ भन्दा हुँदी हामीले परमेश्वरको सन्देश सुनौँ, स्थानीय मण्डलीको अधीनतालाई पनि हामी नबिर्सौँ। हामी भविष्यका दिनमा पनि स्थानीय मण्डलीले आयोजना गरेका सेवकाईहरूमा हामी सहभागी बनौँ अनि सम्पूर्ण कुराहरू चाहिँ स्थानीय मण्डलीको अधीनतामा हामी सञ्चालित हुन सिकौँ है। जसले गर्दाखेरि तपाईँ हामी परमेश्वरको योजनादेखि, परमेश्वरको उद्देश्यदेखि हामी टाढिँदैनौँ। हामी यसरी टाढिएनौँ। लोकल मण्डलीको सङ्गतिमा, लोकल मण्डलीसँगको असल सम्बन्धमा हामी रहिरह्यौँ भने शैतानले हामीलाई हमला गर्न पनि सक्दैन। किनभने चर्चको दर्शन नै त्यस्तो एउटा दर्शन हो जुन दर्शनमा जब तपाईँ हामी बनिन्छौँ त्यहाँनिर अधोलोकका फाटकहरू विजय हुँदैनन्। प्रभु यीशु मसीहले मत्तीको सुसमाचार 16 अध्यायको 18 पदमा भन्नुभएको छ, तिमी पत्रुस हौ, मैले यस चट्टानमाथि मेरो मण्डली बनाउने छु
अनि अधोलोकका फाटकहरू त्यसमाथि विजयी हुने छैनन्। यदि हामी यो सङ्गतिमा प्रभुको मण्डलीदेखि कतै हामी बाहेक भयौँ र त्यो दर्शनदेखि कतै हामी अलग्गियौँ भने त्यहाँनिर अधोलोकका फाटकहरू विजयी हुन सक्छन्। अधोलोकका फाटकहरू विजयी भयो भने धेरै कुराहरू प्रवेश गर्न सक्छन्। महामारीहरू प्रवेश गर्न सक्छन्, हर किसिमका प्राकृतिक विपत्तिहरू प्रवेश गर्न सक्छन् है। यी जति पनि इभिलहरू छन्, खराबीहरू छन्, मानिसहरूको बिचमा चाहिँ यो उत्पात मचाउने सबै कुराहरू छन्, यिनीहरू सबै अधोलोकका फाटकहरू हुन्। शैतान चाहिँ विभिन्न तरिकाले यो संसारमा अहिले चाहिँ एकदमै घुमिरहेको छ। हामीले प्रकाशको पुस्तकमा हामीले देख्दछौँ 12 अध्यायमा उसले आफ्नो अल्प समयलाई जानेर भन्ने कुराहरू गरेको छ। त्यहाँनिर आफ्नो अल्प समयलाई जानेर, किनभने उसलाई थाहा छ कि उसको समय अब सकिन लागिरहेको छ, त्यसैले ऊ एकदम आतुर छ। अनि अर्को कुरा चाहिँ प्रकाशको पहिलो पत्रुसको पुस्तक 5:8मा हामीले देख्छौँ। त्यहाँनिर बताइएको छ कि तिमीहरूको विरोधी शैतान कसलाई पाऊँ र निलिहालौँ भनेर गर्जने सिंह जस्तै के गर्छ अरे, खोजी हिँड्दछ है। त्यसै कारणले हामी चाहिँ होसियार हुनु जरुरी छ कि आज तपाईँ हामीलाई परमेश्वरको वचन पनि हामीले सुन्नुपर्छ, अनि त्यति नै क्लेभर र चलाक पनि तपाईँ हामी हुनुपर्छ कि कतै हामी चाहिँ दर्शन विमुख नहौँ, कतै हामी परमेश्वरको दर्शनदेखि टाढा नपुगौँ भनेर हामी होसियार पनि हुनुपर्दछ। त आजको प्रसङ्गमा जानुपर्दा है, यहाँनिर मैले प्रार्थना गरिरहेको थिएँ। विगतको दिनमा बिरु भाइले मलाई यो कुरा बताउनु भएको थियो, अनि मैले यो कुरालाई चाहिँ प्रभुमा भएर स्वीकार गरेँ। अनि त्यहाँदेखि मैले प्रार्थना गरिरहेको थिएँ कि यद्यपि हामीले अरू सेवा गरिरहेका छौँ, तरै पनि यहाँनिर मैले प्रार्थना गरेँ कि के छ प्रभु यो सन्देश, तपाईँको सन्देश के छ, तपाईँ हामीसँग बात गर्नुहोस्। जति पनि प्रियजनहरूका यो तपाईँको सन्देश पुग्छ उनीहरूसँग तपाईँ बात गर्नुहोस्। तब परमेश्वरले यो कुरा देखाइरहनु भएको थियो कि विगतको कतिपय किसिमको अफवाह मानिसहरूमा यसरी बढेर गएको पनि छ। कतिले एक ठाउँमा यसरी चाहिँ पोस्ट गरेका थिए, उनीहरूले भनिरहेका थिए कि तिमीहरू मानिस जातिले मलाई महिमा नगरेको कारणले, अर्थात् मलाई महिमा नपुगेको कारणले अब मैले संसारमा क्रोध खनाइरहेको छु। मैले यसो पढेँ, मलाई चाहिँ साह्रै त्यो अलिकति अस्पष्ट र एकदमै अधुरो र अजिम्मेवारी त्यो कोटेसनलाई मैले देखेँ। परमेश्वरले मेरो महिमा गरेनौ यसकारण क्रोध खनाउँछु भन्ने खालको परमेश्वर त उहाँ हुनुहुन्न है, किनभने परमेश्वर चाहिँ यसको पछाडि हुनुहुन्न। महिमा, परमेश्वरको महिमामा प्रवेश गर्न पाउनु हाम्रो सौभाग्य हो र परमेश्वरले त्यो सौभाग्य हामीलाई प्रदान गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको महिमा गर्न पाउने सौभाग्य एकातिर छ तपाईँ हामीसँग भने, अर्कोतिर चाहिँ त्यो सौभाग्यलाई हामीले बुझ्नुपर्छ। किनभने परमेश्वरले हामीलाई चाहिँ यो मौका दिनुभयो, हामी जस्ता व्यक्तिहरूलाई यो मौका परमेश्वरले दिनुभयो। खबरदार तिमीहरूले मेरो महिमा गरेनौ भने भन्ने किसिमको एउटा भिटो परमेश्वरले हामीलाई लगाउनु भएन। तर यदि तिमीहरू आज्ञाकारी भयो भने यो सौभाग्यका भागीदार बन्छौ भन्ने कुराहरूको आशा परमेश्वरले हामीलाई प्रकट गर्नुभयो। अब क्रोधको विषयलाई हामीले यहाँ पनि हामीले यो कुराहरू पढ्यौँ। मिश्रमाथि परमेश्वरको क्रोध खनिँदै थियो। हामीलाई थाहा छ जुन खण्डबाट हामीले पढ्यौँ प्रस्थानको पुस्तक 12 अध्याय, मिश्रमाथि परमेश्वरको क्रोध खनिँदै थियो किनभने तिनीहरूले परमेश्वरका जनहरूलाई धेरै सताएका थिए, दुःख दिएका थिए। एकदमै तिनीहरूले चाहिँ नराम्रो अवस्था त्यहाँनिर सिर्जना गरिरहेका थिए। तिनीहरूको कहर परमेश्वर कहाँ पुगेको थियो है, बताइएको छ प्रस्थानको पुस्तकमा 1 अध्यायमा तिनीहरूको कहर। अनि 3 अध्यायमा प्रभुले भन्नुहुन्छ मेरा जनहरू, मिश्रमा भएका मेरा जनहरूको घाउ मैले सुनिरहेको छु, अर्थात् तिनीहरूको कहराट मैले सुनिरहेको छु भनेर मोसासँग परमेश्वर बात गरिरहनु भएको छ है। अनि त्यो कहर परमेश्वर कहाँ जब पुग्यो त्यसले परमेश्वर जुन न्यायी परमेश्वर हुनुहुन्छ उहाँको त्यो एउटा क्रियाकलाप अगाडि चाहिँ आएको कुरा हामीले देख्दछौँ। त्यो हो परमेश्वरको क्रोध। यसको मतलब परमेश्वरको क्रोध भन्दाखेरि हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि परमेश्वर रिसमा उहाँले चाहिँ बर्ताव गर्नुहुन्छ अनि मानिस जातिलाई उहाँले फाड्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बुझ्नु हुँदैन। हामीले एउटा कुरालाई बुझ्नुपर्छ, परमेश्वर प्रेम गर्नमा छिटो र रिसाउनमा ढिलो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो हुनुहुन्छ। र उहाँ यसको मतलब हो परमेश्वरको इच्छा कहिल्यै छैन कि मानिस जातिमाथि क्रोध खनाउनु। यसको मतलब यो होइन कि संसारमा क्रोध खनिँदैन भन्ने कुरा चाहिँ होइन। अर्थात् हामी यो कुरा हामी बुझ्दैनौँ कि परमेश्वरको क्रोध संसारमा खनिँदैन भन्ने कुरा हामी बुझ्दैनौँ। तर क्रोध खनिन्छ, तर हामी यो कुरा बुझ्छौँ कि
परमेश्वर क्रोध खनाउनमा इच्छुक हुनुहुन्न भन्ने कुरा हामी बुझ्दछौँ। त्यसै कारणले हामीले इजाकियलको पुस्तकमा भएको एउटा खण्ड हामी त्यहाँनिर परमेश्वरको एउटा मन र परमेश्वरको इच्छा, परमेश्वरको मनसायलाई हामी त्यस ठाउँमा हामी बुझ्दछौँ। कृपया इजाकियलको पुस्तक मा तपाईँ आउनुहोस् र त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँ सम्भव भयो भने आफ्नो ठाउँमा रहेर तपाईँले मसँग बाइबल पल्टाउनुहोस् है। यसलाई केवल तपाईँले एकदमै भक्तिको साथमा तपाईँ सङ्गतिमा बसेर यो सुन्ने प्रयास गर्नुहोस्। परमेश्वरको इच्छा के हो मानिसहरूप्रति भन्ने कुरालाई हामी यस ठाउँमा देख्दछौँ। 18 अध्यायको किन परमेश्वरको इच्छा मानिसहरूप्रति के थियो कि मानिसहरू नमरुन् भन्ने चाहिँ परमेश्वरको चाहना थियो। 32 पदलाई भन्नुहोस् त, अन्तिम पद 18:32 इजेकियलको पुस्तक। किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिन, त्यसको मृत्युमा म प्रसन्न हुन्न, प्रभु यहोवा भन्नुहुन्छ। कारण आफूलाई फर्काऊ, हजुर, र बाँच। आफूलाई फर्काऊ र बाँच। कसैको मृत्युमा प्रसन्न नहुने परमेश्वरले कसैमाथि प्रकोप र क्रोध खनाएर कसैलाई मार्ने कहिले पनि उहाँको इच्छा छैन। मानिसहरूको मृत्युमा परमेश्वर के हुनुहुन्छ? जहिले पनि दुखी हुनुहुन्छ। मृत्युमा मात्रै दुखित हुनुहुन्न परमेश्वर, मानिसमा परेको सानो समस्यामा पनि परमेश्वर दुखित हुनुहुन्छ। के तपाईँ हामीसँग अनुभव छैन? तपाईँ हामीले परमेश्वरको चरणमा गएर थोरै टाउको दुख्दाखेरि पनि, हाम्रो शिरमा दर्द हुँदाखेरि पनि के परमेश्वरको चरणमा गएर हामीले हे प्रभु मेरो शिर दर्द भइरहेको छ, मेरो टाउको दुखिरहेको छ, मलाई दया गर्नुहोस् भनेर यति सानो म्याटरमा नि के हामीले प्रार्थना गरिरहेका छैनौँ र? एकचोटि कल्पना गरौँ त, यत्रो आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वर, जसको त्यो महानताको विषयमा चाहिँ हाम्रो सोचभन्दा धेरै बाहिर छ, जसलाई हामी सोच्न पनि सक्दैनौँ, त्यति महान परमेश्वरसँग यति सानो टाउको दुखेको विषय हामीले पुकार गरिरहेका छौँ। के गल्ती हो यो? यो गल्ती होइन। तर हामीले सोचौँ न, यो गल्ती होइन त यति महान परमेश्वरसँग यति सानो कुरा हामीले माग्दैछौँ भने बुझेर माग्दैछौँ। बुझेर माग्दैछौँ भने परमेश्वरलाई धन्यवाद होस् है। तर हामीले बुझिरहेका छैनौँ भने चाहिँ हामीले यसलाई चाहिँ एकदमै व्यवस्था गरिरहेका छौँ। प्रार्थनाको अर्थ पनि हामीले बुझिरहेका छैनौँ। हामीले त्यो सानो कुरा प्रार्थनामा माग्न मिल्छ, तर त्यतिखेर हामीले के बुझौँ भन्दाखेरि अरे यति महान परमेश्वर भएर मेरो यति सानो विषयलाई पनि उहाँले सम्बोधन गर्नुहुन्छ। यस, गर्नुहुन्छ है। त्यसो भने अब हामीले चाहिँ बुझ्छौँ परमेश्वर चाहिँ साँच्चै कति महान हुनुहुन्छ र मानिसको सानो समस्यालाई पनि उहाँले सम्बोधन गर्न चाहनुहुन्छ। तपाईँ हामी थोरै सङ्कटमा पर्छौँ, अनि त्यो थोरै सङ्कटमा परिरहेको बेलामा हामीले परमेश्वरलाई यसरी पुकार गर्छौँ। थोरै सङ्कटमा परिरहेको बेलामा हामीले परमेश्वरसित यसरी हामीले प्रार्थना गर्छौँ है। अनि परमेश्वरसँग प्रार्थना गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ भन्ने गर्छौँ, हामीले परमेश्वरसित हामीले पुकार गर्ने गर्छौँ। अनि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। यत्रो आकाश पृथ्वीका मालिक, यत्रो सारा सृष्टिका परमेश्वर, जसले हाम्रो साना समस्यालाई सम्बोधन गर्नुहुन्छ। त्यति मात्रै होइन, संसारमा एउटा कुनै पनि मान्छेले प्रभुलाई पाएको छैन। उसले तपाईँ हामी कहाँ आएर चाहिँ रिक्वेस्ट गर्छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् प्लिज भनेर उसले रिक्वेस्ट गर्छ। के हामीले उसको सामने एउटा प्रश्न तेर्साउँछौँ? होइन होइन। यदि तिमीले विश्वास गर्छौ भने प्रार्थना गरिदिन्छौँ, नत्र हामीले अरूलाई प्रार्थना गर्न मिल्दैन। हामीले कहिले यसो भन्छौँ? कहिले पनि हामीले यसो भन्दैनौँ। तपाईँ हामीले इमान्दारीपूर्वक त्यो जसले प्रभुलाई पाएको छैन त्यो मान्छेको समस्याको निम्ति पनि हामीले के गर्छौँ? प्रार्थना गर्छौँ। तब हामीले कहिल्यै यो कुरा गरेर भन्दैनौँ, खबरदार तिम्रो पापले गर्दा परमेश्वरको क्रोध तिमीमाथि खनिएको छ, अरे परमेश्वरको क्रोध रोक्नको निम्ति तिम्रो निम्ति मैले प्रार्थना गर्नु हुँदैन। यस्तो हामीले कहिले पनि भन्न सक्दैनौँ। तर हामीले इमान्दारपूर्वक भन्छौँ, प्रभु फलानु व्यक्ति ऊ पापी होस् कि धर्मी होस्, त्योसित हामीले त्यतिखेर सम्बन्ध राख्दैनौँ। किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभएको, संसार भन्दा बित्तिकै पापीलाई प्रेम गर्नुभएको है। यूहन्ना 1:16 विषयमा हामीले त्यहाँनिर देख्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो कुरा भनिएन, परमेश्वरले विश्वासीहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँलाई विश्वास गर्नेहरूलाई यस्तो प्रेम गर्नुभयो भनेर भनिएन। कोही त थिएन, परमेश्वरले संसारलाई प्रेम गर्दा कोही त विश्वासी थिएन है। विश्वासी त पछाडि भए। त्यसो हो भने परमेश्वरले प्रेम गरेको संसारलाई हो।
परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभएको चाहिँ हामी धर्मी भएपछि होइन, हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको होइन। रोमीको पत्रीमा कृपया मसँग पल्टाउनुहोस्। तपाईँलाई थाहा भइराखेको पद हो, र पनि यहाँभित्र बसेको भएका कति गुडका कुराहरू, रहस्यका कुराहरूप्रति हामीले कहिले ध्यान नदिएका मात्रै हुन सक्छौँ। ध्यान दिएर पनि कति गहिराइमा हामी नपुगेका हुन सक्छौँ है। त्यसै कारण यी पदहरूलाई जो हामीले हेरिरहेका पदहरू हुन्, यसलाई मार्मिकतामा एकचोटि निहारौँ त। के भनेको रहेछ 5:8 पदमा, रोमीको 5 अध्यायको 8 पदमा लेखेको यो पदलाई चाहिँ ध्यान दिनुहोस् त। यहाँ पढिदिनुहुन्छ भाइले। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ। हामी पापी हुँदाहुँदै हजुर ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हेर्नुहोस् त कस्तो मजाको कुरा। हामी धर्मी भएपछि ख्रीष्ट हाम्रा निम्ति होइन, उहाँको प्रेम यसैमा प्रमाणित हुन्छ भनेको चाहिँ कहिले? हामी धर्मी भएपछि होइन, हामी पापी छँदै। त्यसो भने हामी पापी छँदै को थियौँ? परमेश्वरका मित्र होइन, परमेश्वरका शत्रु। पापले गर्दा हामीलाई मनमा परमेश्वरका शत्रु बनाएको थियो। हामी परमेश्वरका शत्रु भएको अवस्थामा थियौँ। त्यो परमेश्वरको शत्रु भएको अवस्थाबाट परमेश्वरले अब तपाईँ हामीलाई चाहिँ त्यो परमेश्वरसँगको मित्रतामा ल्याउनु भयो। के को कारणले? हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नु भएको कारणले गर्दा। अब यदि आज मान्छेहरूले, कतिपय मान्छे, बहुसङ्ख्यक मान्छेहरूले बुझेअनुसार परमेश्वरले पापीहरूमाथि चाहिँ क्रोध खनाउनुहुन्छ, पापीहरूलाई उहाँले नाश पार्नुहुन्छ भन्ने सिद्धान्तमा यदि हामी अडिएका थियौँ भने तपाईँ हाम्रा निम्ति छुटकाराको प्रबन्ध नभएर हामी पापी छँदै परमेश्वरको हामीमाथि त्यो उद्धारको प्रबन्ध नभएर हामीमाथि परमेश्वरको क्रोध पहिला आउँथ्यो। यदि परमेश्वरको क्रोध हामी कहाँ आएको भए तपाईँ हामी आज हुन्थेनौँ। त्यो क्रोधमा हामी उत्तिखेर नै नाश भइसक्नेवाला थियौँ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले कहिले पनि आफ्नो क्रोधलाई हामी कहाँ अगाडि सार्ने मनसाय पनि राख्नु भएन, इच्छा पनि राख्नु भएन। यसको मतलब के हो त? अब परमेश्वरको क्रोध कहिले पनि यो संसारमा खनिँदैन? त्यसो होइन। क्रोध खनिन्छ, तर परमेश्वरले त्यो क्रोध मानिसहरूमाथि खनिनुभन्दा पहिला जति सक्दो मानिसलाई परमेश्वरले एउटा अप्सन दिनुहुन्छ कि बाँच्नको लागि। त्यसैले प्रभुको आगमनको विषयमा पनि बाइबलले के भन्छ? यी केही मोटामोटी कुरालाई पहिला हामी निहारौँ है, त्यसपछि भित्रको मैले भन्न चाहेको वास्तविक कुरामा म प्रवेश गर्दैछु है। परमेश्वरले विश्वासीहरूको निम्ति पनि के चाहना गरिरहनु भएको छ त भन्दाखेरि सिद्ध होम, परमेश्वरको न्यायमा कसैलाई पनि मोचिनु नपरोस् भन्ने चाहिँ परमेश्वरको चाहना छ। यद्यपि हामीलाई बाइबलमा यो कुरा यो पनि थाहा छ कि परमेश्वरको घरबाटै परमेश्वरको न्याय सुरु हुन्छ, अर्थात् विश्वासीहरू, विश्वास गर्नेहरूबाटै परमेश्वरको न्याय सुरु हुन्छ। त्यो कुरा हुँदाहुँदै पनि यहाँनिर परमेश्वरले सकेसम्म मान्छे जातिलाई एउटा मौका र सौभाग्य दिनुभएको छ। हामीले यहाँनिर पढ्छौँ दोस्रो पत्रुस 3 अध्याय यसको 9 पदमा चाहिँ कुरा लेखेको होला। कतिले ढिलाइ भनी सम्झे झैँ हजुर आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, हजुर तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर, सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। हजुर कोही पनि नष्ट नहोस् र पश्चाताप गरून्, सबैले पश्चाताप गरून् भनेर परमेश्वरले हामीतर्फ धीरज देखाउनुहुन्छ। प्रिय हो, एकचोटि सोचौँ त, हामी विश्वासीहरू पनि सबका सब परमेश्वरको क्रोधदेखि पन्छिएको अवस्थामा छैनौँ भन्ने कुरा यसले प्रकट गर्छ कि गर्दैन? क्रोध केले आउँछ? सबै कुरा यो पद हेर्दाखेरि हामीलाई टाइम बढी लाग्छ। अनि यहाँ यसरी यो सामाजिक सञ्जालबाट कति कुरा गाह्रो पनि हुन्छ हामीलाई कि परमेश्वरको क्रोध चाहिँ खनिनुको कारण के हो भन्दाखेरि व्यवस्था उल्लङ्घनले क्रोध उत्पन्न गर्छ। अर्को कुरा व्यवस्था उल्लङ्घनले, अर्को जडको कुरा पनि व्यवस्था उल्लङ्घनमै छ। त्यो के हो? पाप चाहिँ के हो? व्यवस्थाको उल्लङ्घन हो होइन। यहाँनिर त्यो पद हामीले पढौँ, पहिलो यूहन्नाको पत्रीमा, त्यहाँनिर हामीले एउटा कुरा देख्छौँ कि व्यवस्थाको उल्लङ्घन के हो? पाप हो। यसले चाहिँ मान्छेलाई चाहिँ पापमा लिएर जान्छ भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ। यसको 4 अध्याय 3को 4 पद, पहिलो यूहन्ना 3 अध्यायको 4 पद। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, व्यवस्था भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। तल्लो खण्डमा गएर परिभाषा दिइएको छ पाप के हो। व्यवस्थाको उल्लङ्घन पाप हो। रोमीको पत्रीमा बताइएको छ
व्यवस्थाको कारणले गर्दा, व्यवस्थाको उल्लङ्घनले गर्दा परमेश्वरको क्रोध चाहिँ खनिएको छ है। जब मान्छे अनाज्ञाकारी भयो तब क्रोधका भागीदार भयो। हामी उत्पत्तिको वास्तविकतालाई हामी हेर्छौँ। आदम र हवाले पाप नगरेको भए मृत्यु मान्छेको भाग होइन। मृत्यु आज मान्छेको भाग भएको छ। मान्छे मर्दैन भन्ने कुरा आज मान्छेलाई अचम्म लाग्छ। मान्छे मर्दैन रे, आज इसाईहरूलाई दोष लगाएर मान्छेले भन्ने गर्छन्, इसाईहरू मर्दैनन्, यसरी भन्ने गर्छन्। यदि मान्छेले, आदमले सुरुमा पाप नगरेको भएर आज यो संसारमा चाहिँ यसरी, यो संसारमा चाहिँ यही कुराहरू प्रकट भएको भए के भन्ने थियो? अरे मर्छ अरे भन्ने कुरा हुन्थ्यो। मर्ने भनेको के हो, कसरी मर्छ भनेर मान्छेहरू हाँस्थे। जसरी आज मर्दैन भन्ने कुरामा मान्छे हाँस्छन्, अनन्त जीवन भन्ने कुरामा मान्छे आज हाँस्छन्, त्यसरी नै मर्छ भन्ने कुरामा मान्छे हाँस्थे यदि आदमले पाप नगरेको भए। र आज हामी त्यो पापमा नमुछिएका सन्तान हुन्थ्यौँ। पाप हामी पनि जान्दैनथ्यौँ जसरी येशू मसीहले पाप जान्नु भएन। किन येशू मसीहले पाप जान्नु भएन? किनभने उहाँ चाहिँ कन्या मरियमको कोखबाट जन्मिनुभयो। पाप चाहिँ आदमबाट सन्तानमा सर्दै जान्छ, बाउबाट सन्तानमा सर्दै जान्छ। त्यसैले हामीमा पनि त्यो पाप चाहिँ बाउबाट सर्दै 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 आयो। तर प्रभु येशू मसीहमा कुनै पनि मानिस बाउ भएन। कानुनतः लिगल्ली हामीले हेर्नु पर्दाखेरि युसुफ चाहिँ त्यो बाउको स्थानमा आए। तर बाइबलमा केजेभी भर्सनमा विशेष रिसिभ टेक्स्टबाट आएका, एलेक्जेन्ड्रियन टेक्स्टबाट आएका यी बाइबलमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ पिता भनेर चाहिँ सम्बोधन गरिएको छैन युसुफलाई। के भनेर सम्बोधन गरिएको छ? युसुफ नै भनेर सम्बोधन गरिएको छ। जस्तो वंशावलीमा पनि हामीले पढ्यौँ भने हामीले हिजो हेरिरहेका थियौँ। कसैले त्यो हिजोको हेभेन्ली पिलिग्रिममा पाउनुभयो भने त्यो वचनलाई हेर्नुहोस्। त्यहाँनिर वंशावलीको विषयमा हामीले कुरा गरेका छौँ। त्यो वंशावली चाहिँ प्रभु येशू मसीहको वंशको विषयमा त्यहाँनिर भनेको छ, मानिए अनुसार जो चाहिँ युसुफका छोरा, मानिए अनुसार युसुफका छोरा भनिएको छ। एज वाज सपोज्ड सन अफ जोसेफ विच वाज सन अफ जेली, यसरी चाहिँ कुरा गरेको छ लुकाको पुस्तक 3 अध्यायमा। त्यसै कारण मानिए अनुसार मात्रै उहाँ चाहिँ युसुफका छोरा हुनुहुन्छ। तर उहाँ चाहिँ वास्तवमा मानिस बाउ नकलिएका उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ। मानिसबाटको पाप उहाँमा सरेर गएन। कन्याबाट जन्मिनेमा पाप हुँदैन हो। यसकारण प्रभु येशू मसीह जस्तो हुनुहुन्थ्यो त्यस्तै हामी पनि निष्पाप हुने थियौँ यदि हामी चाहिँ आदमको पापमा नमुछिएको भए। तर विडम्बना आज अर्कै छ, त्यो पापमा मुछ्यौँ। त्यसै कारण क्रोध मान्छेमाथि आयो। परमेश्वरले चाहेर होइन, मानिसले निम्त्याएर। अब हामीले कसरी बुझौँ? क्रोधलाई कसरी व्याख्यान गरौँ? परमेश्वरले पापीहरूले पाप गरेको कारणले पापीहरूलाई नाश पार्नको निम्ति आफ्नो क्रोध खनाउँदै हुनुहुन्छ भनेर बुझिरहेका थियौँ भने आज यो बुझाइलाई चाहिँ चेन्ज गरिदिउँ। यो बुझाइमा रहिरह्यौँ भने हामीले बाइबललाई गलत बुझेका हुनेछौँ। बाइबललाई गलत बुझेको कारणले गर्दा परमेश्वर चाहिँ हामीसँग दुखित हुनुहुन्छ। मेरा जनहरूले मलाई किन बुझेनन्? कुनै छोराले व्याख्यान गर्दैछ आफ्नो बाउको विषयमा चाहिँ बसेर अरूसित भन्दैछ, हाम्रो बाउ चाहिँ साह्रै कडा हुनुहुन्छ, हाम्रो बाउले गल्ती गरे कि त मारेको पनि उहाँले चाहिँ के चेत पाउनुहुन्न, पिट्दाखेरि पनि उहाँले चाहिँ अर्कालाई दुखेको नि उहाँले चेत पाउनुहुन्न, यति साह्रो कडा हुनुहुन्छ हाम्रो बाउ भनेर डरको कुरा अर्कोसित कुरा गर्दै गरेको, आफ्नो छोराले कुरा गर्दै गरेको बाउको कानले सुन्यो। त्यसपछि बाउले के भन्छ होला? बाउको मन खिन्न हुन्छ त्यतिखेर। मेरो छोराले कहिले बुझ्छ होला बाउको प्रेम? मेरो छोराले मेरो प्रेमलाई कहिले बुझ्छ होला? मैले त उसलाई चाहिँ मार्न चाहने मेरो उद्देश्य त होइन, मेरो भित्र भएको पुरा माया हो। मैले उसको गल्तीले उसले आफूमाथि दुःख निम्त्याएको हो। म बाउ भएको नाताले उसलाई यतिखेर दुःख दिनुपर्छ। किन भन्दाखेरि ऊ गल्तीमा छोडियो भने ऊ चाहिँ फेरि विनाशतिर जान्छ। त्यसै कारण मेरो छोराले यो कुरा बुझी कहिले बुझ्छ होला? बाउलाई कहिले चिन्छ होला? बाउ त्यतिखेर साह्रै दुखित हुन्छ। संसारको बाउ छोरोले कुरो नबुझिदिँदाखेरि दुखित हुन्छ भने स्वर्गको बाउ तपाईँ हामी परमेश्वरका जनहरूले कुरो नबुझिदिँदाखेरि दुखित हुनुहुन्न। त्यसै कारण बाइबललाई ठिक बुझ्न सिकौँ। कतिचोटि यस्ता कुराहरू हामीले चाहिँ स्वीकारिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, के बोलिरहेका हुन्छौँ पनि हामीलाई चाहिँ याद हुँदैन। भनिरहेका हुन्छौँ हामीले, के भनिरहेका हुन्छौँ भन्ने विषयमा हामीले हेक्का राखिरहेका हुँदैनौँ है। परमेश्वरले अब क्रोध खनाइरहनु भएको छ। परमेश्वरको क्रोधदेखि लुक्नको निम्ति अब हामी घरभित्र बसौँ भनेर यशायाको पुस्तक यसै 26 अध्यायको 20 पदले भनेको हो। हामी चाहिँ
यसरी परमेश्वरले क्रोध खनाइरहनु भएको छ, बाहिर परमेश्वरको क्रोध खनिँदैछ, हामी लुक्नुपर्छ भनेर आज हामी लकडाउनमा बसेका हौँ। यसलाई यसरी बुझ्न थाल्यौँ भने फेरि हामी बिग्रिन्छ, हामीले गलत बुझेका हुनेछौँ। त्यहाँ भनेको कुरा गलत हो, भनेको कुरा गलत होइन। तर क्रोधको विषयमा जुन परिभाषा हामीले दिन्छौँ त्यो परिभाषा चाहिँ मिलिरहेको छैन। यसमा हाम्रा पिता खुसी हुनुहुन्न है। हाम्रा पिताले के चाहनुहुन्छ? ए मेरा मानिसहरू हो, क्रोध मैले खनाएको होइन, क्रोध त मेरो स्वभाव हो, ममा भएको त्यो स्वभाव चाहिँ मानिसहरूका उनीहरूको पापको कारणले प्रकट नहोस् भनेर मैले मेरो प्रेमलाई क्रोधभन्दा अगाडि पठाएको छु। त्यसै कारण परमेश्वर रिसाउनमा धीरजी, प्रेम गर्नमा, दया गर्नमा छिटो, यो परमेश्वरको स्वभाव हो। मेरो स्वभावमा जुन क्रोध छ त्यो परमेश्वरमा हुनुपर्ने स्वभाव हो, गलत स्वभाव होइन। किनभने उहाँ न्यायाधीश हुनुहुन्छ, न्याय उहाँको हो। अनि उहाँ न्यायाधीश हुनुहुन्छ, न्याय उहाँको हो भने उहाँ एउटा न्यायाधीशमा चाहिँ त्यो क्रोधलाई उसले प्रकट गर्दैन भने उसले कठोर न्याय कसरी गर्न सक्छ? उसको पाप अनुसारको दण्ड, उसले गल्ती अनुसारको दण्ड कसरी तोक्न सक्छ? हो, त्यो दण्ड तोक्नुपर्ने जुन पनि अवस्था छ, सच्चा न्याय भएको कारणले गर्दाखेरि त्यो साँचो न्याय गर्नुपर्ने जुन पनि एउटा व्यवस्था छ, एउटा आवश्यकता छ, एउटा स्वभाव छ, हो त्यसलाई हामीले क्रोध भनेका हौँ। क्रोध भन्दा बित्तिकै हामीले चाहिँ नेगेटिभ सेन्समा हामीले लिने गर्छौँ। किनभने रिस, क्रोध यसरी बुझिदिन्छौँ हामीले। यसै कारणले गर्दाखेरि परमेश्वरको पहिचानबाट हामी केही टाढा हुन्छौँ। परमेश्वरलाई गहिराइमा हामीले चिन्छौँ भने परमेश्वर कठोर होइन, भययोग्य हुनुहुन्छ, तर डराएर उहाँसँग भाग्नुपर्ने कुरा होइन है। परमेश्वरको डर हामीले मान्नुपर्छ, तर हामी चाहिँ परमेश्वरसित तर्सिनु हुँदैन। एकचोटि तर्सिनु र डराउनु चाहिँ फरक कुरा हो। एउटा सिंहसित, सिंहलाई झ्याम्मै देख्दाखेरि मान्छे तर्सिन्छ, भयभीत हुन्छ है। अनि उसलाई चाहिँ किन मृत्युको पीडाले उसलाई सताउन थाल्छ। अब म मर्छु होला, यसले झम्टेर यसले मलाई खान्छ होला भन्ने डरले मान्छे त्यतिखेर डराउँछ। तर परमेश्वरसित भेट्दाखेरि मान्छेको डर कस्तो हुनुपर्ने डर हो? परमेश्वरसित भेट्दा हुने जो उसको डर चाहिँ त्यो सिंहलाई भेट्दाखेरिको जस्तो डर होइन। परमेश्वरलाई भेट्दाखेरिको उसको डर हो त्यो कि एउटा अत्यन्त उत्तम र प्रेमी व्यक्तिको दकस मानिन्छ नि, त्यो उपस्थितिमा, एउटा असल र सज्जन मान्छेको उपस्थितिमा मान्छे चाहिँ लापरवाही हुँदैन नि। प्रेम मिसिएको डर हो त्यो चाहिँ। उहाँ भय योग्य हुनुहुन्छ, वर्दी टु फियर, डराउनको निम्ति उहाँ चाहिँ के हुनुहुन्छ? योग्य हुनुहुन्छ भन्ने कुरा हो यो चाहिँ। त्यसै कारण परमेश्वरको क्रोधलाई अब हामीले बुझ्दा बित्तिकै क्रोध भन्ने शब्द अलिकति नेगेटिभ शब्द हो। तर यहाँनिर बाइबलमा जुन परमेश्वरको क्रोध खनिन्छ भनेर जुन पनि भनेको छ, त्यस अर्थमा क्रोधलाई हामीले चाहिँ नेगेटिभ सेन्समा नलिएर पोजिटिभ एउटा स्वाभाविक सेन्समा हामीले लियौँ भने बल्ल हामी बुझ्छौँ। स्वभाव, परमेश्वरको स्वभावमा हुने कुरा हो यो चाहिँ। त्यसै कारणले परमेश्वरले चाहनुहुन्छ कि परमेश्वरको स्वभावको त्यो न्याय चाहिँ मान्छे जातिमा प्रकट गर्नु नपरोस्, इभन पापीहरूमाथि पनि त्यो क्रोध चाहिँ प्रकट गर्नु नपरोस् भन्ने परमेश्वरको चाहना छ। परमेश्वरले यो कुरा कहिले चाहनु भनेको मिश्रका सबै मान्छेलाई मारौँ, मिश्रका मान्छेलाई खत्तम पारौँ, परमेश्वरले यो कुरा चाहनु भएन। तर स्टेप बाई स्टेप परमेश्वरको पहिचान तिनीहरूलाई दिनको निम्ति यो इजरायलीहरूलाई परमेश्वरले युज मात्रै गर्नुभएको हो। अनि त्यहाँनिर एउटा सकलो एउटा कथालाई म तपाईँलाई छोटकरीमा भनिदिन्छु। इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट निकालेर लिएर आउनुभयो। उद्देश्य कनान, पूर्व तिनीहरू कनानमा रहँदाखेरि पूर्व रहेको थलोबाट नै उद्देश्य चाहिँ गाँसिएको थियो। मिश्रमा लगेर त्यहाँबाट फेरि फिर्ता ल्याउने प्रतिज्ञा अब्राहमलाई, इसाकलाई, याकुबलाई परमेश्वरले गरिसक्नु भएको थियो। त्यो प्रतिज्ञा पहिलोको प्रतिज्ञा अनुसार थियो। मिश्रमा लगेर तिनीहरूलाई फर्काएर लिएर आउनु, कि एउटा जातिलाई मात्रै बचाएर अरू सारा संसारलाई नाश पार्नु परमेश्वरको उद्देश्य थियो। यो कुरा कहिले पनि थिएन। अब परमेश्वरको क्रोधलाई हामीले बुझ्यौँ र परमेश्वरको स्वभावलाई बुझ्यौँ भने बाइबल बुझ्ने तरिकै फरक परिहाल्छ। हाम्रो बडो स्ट्यान्डर्डमा बाइबल बुझ्न थाल्छौँ त्यसपछि हामीले। अनि परमेश्वरले भनेका ती शब्दहरूलाई वास्तव स्ट्यान्डर्डमा केलाउन थालिहाल्छौँ तपाईँ हामीले है। यो एउटा क्लु हो, चाबी हो। त्यसलाई हामी बुझ्छौँ नि, त्यसपछि बाइबल बुझ्नको निम्ति ठुलो सहायता मिल्छ हामीलाई चाहिँ, जब क्रोधको विषयमा हामीले बुझ्छौँ। अनि अब तपाईँलाई म थोरै त्यो कथा अगाडि बढाएर बताउँछु। मिश्रमा 10 दिनको कष्ट ल्याएर परमेश्वरले मिश्रीहरूमाथि ठुलो त्यहाँबाट सङ्कट ल्याएर इजरायलीहरूलाई त्यहाँबाट निकालेर लिएर आउनुभयो। उजाड स्थानमा तिनीहरूलाई सिकाउँदै लिएर जानुभयो र तिनीहरूलाई परमेश्वरले एउटा कुरा भन्नुभयो। म सबै कुरा भनिरहेको छैन, यो वास्तविक प्रासङ्गिक कुरा मात्रै मैले गरिरहेको छु। तिनीहरूलाई एउटा कुरा भन्नुभयो, जुन देशमा मैले तिमीलाई लिएर जाँदैछु, जहाँबाट यिनीहरूका पितापुर्खालाई परमेश्वरले मिश्रमा लिएर आउनुभएको,
त्यही देशमा म तिमीलाई लिएर जाँदैछु जो दुध र मह भन्ने देश हो। त्यहाँ पुगिसकेपछि तिनीहरूको त्यहाँ रहने जातिहरूलाई तिमीहरूले टोटल्ली के गर्नु? सखाप पार्नु। इभन बालबच्चालाई पनि बाँकी नराख्नु, ती सबैलाई मार्नु। ओहो, परमेश्वर चाहिँ कति क्रोधी भन्ने कुरा बुझ्छौँ होइन? हामीले बाइबललाई फेरि नेगेटिभ वेबाट हामीले हेऱ्यौँ भने, यो कुरा बुझेनौँ, क्रोधको अर्थलाई त्यसरी नै बुझिरहेका छौँ भने हामीले त्यसरी नै बुझ्छौँ। तर त्यहाँनिर कतिले प्रश्न पनि गर्छन्, परमेश्वर यति भयङ्कर हुनुहुन्छ कि पापीहरूलाई चाहिँ बच्चा समेत नराखिकन मारौँ भनेर आदेश दिने खालको? कदापि हुन सक्दैन, नेभर। अनि हामीले भन्छौँ प्रभु तपाईँ यस्तो कसरी हुनुहुन्छ भनेर मैले कल्पना गर्न सक्छु भनेर हाम्रो स्वभावले भन्छ। तरै पनि हामीले फेरि बुझेका त छैनौँ, नबुझेको कारणले होइन परमेश्वरलाई यस्तो सोच्नु हुँदैन भनेर जबरजस्ती सोचिरहेका हुँदैन, अयुबले जस्तै। अब परमेश्वरले गल्ती त गर्नुभयो, तर पनि परमेश्वरकै ठाउँमा हुनुहुन्छ, उहाँसित कसले जित्न सक्छ र भने जस्तो कुरा अयुबले गर्थ्यो होइन? त्यसरी नै हामीले जबरजस्ती बुझिरहेका हुन्छौँ। तर कुरा के थियो? कनानका व्यक्तिहरूलाई मार भन्नुको अर्थ के थियो? त्यसका बासिन्दाहरूलाई त्यो जमिनले ओकेल्न लागेको थियो भन्ने अर्थको कुरा थियो। यो चाहिँ तिनीहरूले पाप गरेका थिए र त्यहाँको भूमिले तिनीहरूलाई के गरिरहेको थियो? ओकेलिरहेको थियो। कुरा चाहिँ यो थियो। अनि परमेश्वरले न्यायाधीश भएको नाताले उहाँले चाहिँ यसरी भन्नु पर्थ्यो, गएर त्यहाँका सबै मानिसहरूलाई तिमीहरूले त्यहाँलाई नाश पारेर त्यो भूमिलाई तिमीहरूले मुक्त गर र त्यहाँ तिमीहरू बसोबास गर। उद्देश्य के थियो? ती मानिसलाई मार्नु उद्देश्य थियो? थिएन। ती मानिस जसरी पनि मर्नेवाला छन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो। जसरी पनि मर्नेवाला छन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो। जसरी नै तिनीहरूमाथि अब न्याय खनाउनै पर्छ, तिनीहरूमाथि न्याय गरिनै पर्छ, तिनीहरू नाश हुन्छन् भन्ने कुरा निश्चित भइसके पश्चात अब परमेश्वरले त्यो काम चाहिँ इजरायलीलाई दिनुभएको मात्रै हो। यसको मतलब यो होइन कि तिनीहरू चाहिँ नाश हुन् भन्ने परमेश्वरको इच्छा होइन। यदि त्यो इच्छा हुन्थ्यो भने म तपाईँलाई एक दुईवटा उदाहरण बताउँछु, तपाईँ प्रष्ट हुनुहुनेछ। यरियो सहरमा पुग्ने भन्दा पहिला जासुसहरूलाई पठाइयो, 2 जना जासुसहरूलाई त्यहाँनिर पठाइयो। यरियो सहरमा पुग्नुभन्दा पहिला 2 जना जासुसहरूलाई त्यहाँनिर पठाएको कुरा हामीले देख्दछौँ। सरी है, मैले एउटा यो मोबाइलमा चाहिँ ब्याट्रीको ब्याकअप जोडिरहेको छु। दुई जना जासुसलाई त्यहाँ पठाउनु भयो र ती जासुसहरूले त्यहाँनिर के गरे? ती जासुसहरूले त्यहाँ गएर जब देखिसके पश्चात त्यहाँ एकदमै तिनीहरू चाहिँ नाशको निम्ति तोकिसकेको अवस्थामा थिए। तिनीहरू एकदम नाशको अवस्थामा, नाश तोकिसकेको अवस्थामा थिए, विनाश तोकिसकेको अवस्थामा थिए भन्ने कुरा देखे। तर त्यहाँनिर हामी एउटा स्त्रीमाथि भएको व्यवहारको विषयमा हामी देख्छौँ है। त्यो स्त्री चाहिँ राहाब भन्ने हो। राहाबको विषयमा के भयो भन्दा हुँदै तिनी चाहिँ त्यो सङ्कटको बिचमा पनि तिनी चाहिँ बचाइएकी छन् होइन। तिनी बाँच्नको निम्ति मृत्यु तोकिएकी हुन्, न्याय अनुसार तिनी मृत्यु तोकिएकी हुन्, तर तिनले बाँच्ने आधार त्यहाँनिर खडा गरिएको छ। किन भन्दाखेरि बाँच्ने आधार चाहिँ विश्वास थियो। विश्वास तर तिनी बाँच्ने आधार खडा भयो। त्यो सबै स्टोरी तपाईँले त्यहाँनिर पढ्नुहोस्। राहाब कसरी बाँचिन्, त्यो रातो धागो त्यहाँनिर बाँध्न लगाएको छ, यसले नयाँ करारलाई सङ्केत गर्छ उसको झ्यालमा। अनि तिनले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास गरेकी छन्। अनि पापको कारणले चाहिँ यरियोसलाई नाश पार्दैछ भन्ने कुरा नै तिनले बुझिसकेकी छन्। यो हो परमेश्वरको प्रबन्धलाई विश्वास गर्नु र उहाँको नयाँ नियमको प्रबन्धमा आउनु। यसै कारण त्यहाँनिर बताएको छ नाशको बिचमा पनि त्यहाँनिर बचाउको प्रबन्ध छ। यसको मतलब परमेश्वर चाहिँ नाशका कर्ता हुनुहुन्न, क्रोध खनाउने परमेश्वर हुनुहुन्न भन्ने कुरा हामी त्यहाँबाट बुझ्दछौँ। अर्को कुरा, मिद्यानीहरूसँग मोआबीहरूसँग जब इजरायलीहरूले पाप गरे गन्तीको पुस्तकमा, त्यो पाप गरिसके पश्चात यो बालामको षड्यन्त्रमा लागेर यिनीहरूले चाहिँ पाप गरे पश्चात त्यहाँनिर इजरायलीहरूको बिचमा चाहिँ ठुलो क्रोध फैलियो, महामारी फैलियो। आज संसारमा फैलिएको कोरोना भाइरसभन्दा धेरै डरलाग्दो महामारी फैलियो त्यहाँनिर। तिनीहरूको बिचमा चाहिँ मानिसहरू यसरी मरे, हजारौँ मान्छेहरूको मृत्यु त्यहाँनिर भयो है। त्यतिखेर नै परमेश्वरको क्रोध खनिसकेको थियो। अनि गएर
पिनाहासले त्यो जुन जसले पाप गरेका थिए ती दुवैजनालाई चाहिँ भालाले भुँडीमा छेडेर चाहिँ मारिदिए। अनि त्यहाँनिर के भन्छ, परमेश्वरको क्रोध शान्त भयो है। अनि परमेश्वरले पछि पिनाहासको प्रशंसा गर्नुहुन्छ। मेरो दास पिनाहासले मेरो क्रोधलाई शान्त पारिदियो। यसको मतलब हो पापले मृत्यु ल्याइसकेको थियो, रोक्ने स्थिति थिएन। म न्यायाधीश भएको कारणले मैले सच्चा न्याय गर्नै पर्थ्यो, तर म यसको पक्षमा थिइनँ। मैले चाहन्थेँ यस्तो मान्छे त्यहाँ होस् जुन मान्छेले यहाँनिर त्यो जिलमा काम गरोस्। तर जिलमा काम कसले गर्यो? पिनाहासले गर्यो। परमेश्वरले त्यो एउटा मान्छे खोजिरहनु भएको कुरा हामी त्यस्तामा देख्छौँ। यस विषयमा म थोरै कुरा पछाडि गर्छु है। अब यहाँनिर हामी देख्छौँ परमेश्वरको क्रोधको विषयमा हामीले बुझिहाल्यौँ, परमेश्वरको प्रबन्धको विषयमा हामीले बुझिहाल्यौँ कि परमेश्वरको प्रबन्ध कति महान रहेछ। मान्छे जातिको विनाश नचाहने परमेश्वर हुनुहुँदो रहेछ। मानिस जातिलाई कहिल्यै पनि नाश नपार्ने परमेश्वर हुनुहुँदो रहेछ। मानिस जातिको दुःख कहिल्यै पनि नचाहने परमेश्वर हुनुहुँदो रहेछ। मानिस जातिको व्यथामा कहिल्यै पनि व्यथित नहुने परमेश्वरमा हुनुहुँदो रहेछ। यो कुरालाई हामीले बुझ्यौँ होइन त? अब तपाईँले बुझ्नु भने मलाई अगाडि बढ्ने अनुमति दिनुहोस्। तब यो कुरा हो भने अब जसरी राहाबमाथि परमेश्वरले क्रोध खनाउन चाहनु भएन, जसरी ती इजरायलीहरू तीको बिचमा फैलिएको महामारीबाट तिनीहरूलाई अचानक बचाउने प्रबन्ध परमेश्वरले गर्नुभयो। अर्को उदाहरण पनि मैले तपाईँलाई बताऊँ। गन्तीको पुस्तकमा अर्को एउटा घटना घट्यो। दातान, अभिराम र कोरहको केसमा पछाडि गएर चाहिँ धेरैको मृत्यु भइसके पश्चात त्यहाँनिर फेरि तिनीहरूले गनगन गरे, तिमीले धर्मी मान्छेलाई मार्यौ भन्ने किसिमको गनगन सुरु भयो। त्यसपछि चाहिँ परमेश्वरको क्रोध तिनीहरूको बिचमा फैलिसकेको थियो। लगभग 14,000 जना मान्छे त्यो दिन चाहिँ मरेका थिए। मोसाले थाहा पाए परमेश्वरको क्रोध फैलिसक्यो। परमेश्वरको स्वभाव मोसाले बुझिसकेका थिए। हामीले मोसाले जस्तै परमेश्वरको स्वभाव बुझौँ भन्ने परमेश्वरको चाहना छ है। त्यसपछि के भयो? जब त्यो बिचमा हारुनलाई परमेश्वरले भन्नुहुन्छ, हारुन पालमा जाऊ, वेदीबाटको आगो ल्याऊ र छिट्टो गरेर हतारको साथमा तिमी समुदायको बिचमा जाऊ, त्यहाँ गएर मानिसहरूको निम्ति प्रायश्चित गरिदेऊ। त्यसपछि हारुनले भनेअनुसार हतार गरे र तिनी दौडेर मानिसहरूको बिचमा पसे र तिनीहरूको बिचमा चाहिँ उनले के गरिदिए? यसरी धूप हालिदिए। अनि परमेश्वरको क्रोध शान्त भयो। लगभग 14,000 मान्छे मरिसकेका थिए। हुनसक्छ 14,000 त्यहाँले लेखेको होला। यति मान्छे मरिसकेको थियो, मैले पल्टाउन मात्रै लागिनँ है, तपाईँले त्यहाँ खोजेर पढ्नुहोस्। अनि त्यति मान्छे मरिरहेका थिए भने अब त्यहाँनिर उनले धूप हाल्दा बित्तिकै मृत्यु रोकियो। के भएको यो चाहिँ? हामीले देख्दछौँ पापले क्रोध निम्त्याएको थियो। परमेश्वर चाहनुहुन्थ्यो यस्तो एउटा मान्छे हो जो चाहिँ धातुमा खडा होस्, जो चाहिँ त्यस ठाउँमा गएर चाहिँ त्यो हालतको सम्बोधन गरिदियोस्। परमेश्वरको भित्रको चाहना थियो। तर परमेश्वर न्यायाधीश भएको कारणले हारुनलाई पठा, उसलाई गएर छिटो धूप हाल्न लगा भनेर परमेश्वरले भन्न मिल्दैन थियो। मानिसको स्वविवेकले नै यो कुरा चुनोस् र जानोस् भन्ने परमेश्वरको चाहना थियो। यो बडो गम्भीर विषय हो। यो विषयलाई आजको मानिसको जगतले जानिदिन्थे भने, यो कुरालाई हाम्रा विश्वासी जनहरूले बुझिदिन्थे भने यो संसारको कहरले रूप फेर्थ्यो। थोरैले होइन, आज धेरै बहुसङ्ख्यक विश्वासीले कुरा बुझ्नु जरुरी छ। परमेश्वर विनाशको पक्षमा कहिल्यै पनि हुनुहुन्न। हारुनको विषयमा त्यहाँनिर भनेको छ, हारुन चाहिँ जिउँदा र मरेकाहरूको बिचमा चाहिँ के गर्यो अरे? उभियो। आफ्नो जीवनलाई रिस्कमा राखेर चाहिँ हारुन चाहिँ जिउँदा र मरेकाहरूको बिचमा उभियो। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि एउटा साँचो प्रायश्चित भयो। हारुनले आफूलाई मृत्युको बसमा सुम्पिदियो। त्यहाँनिर परमेश्वरको क्रोध शान्त हुने कुरा भयो, किनभने त्यहाँनिर सच्चा प्रायश्चित भयो। यो प्रायश्चितले प्रभु येशू मसीहको बलिदानलाई झल्काउँथ्यो। अब यहाँनिर बाइबलमा धेरै यस्ता उदाहरणहरू छन्। यहुदी इजरायलीहरू जब तिनीहरूले 32 अध्याय प्रस्थानमा तिनीहरूले पाप गरे, परमेश्वरले भन्नुभयो अब छोडिदे मोसा, म यिनीहरूलाई चाहिँ नाश पारिदिन्छु र तँबाट मैले चाहिँ फेरि खडा गर्छु, अर्को सन्तान खडा गर्छु। त्यो उद्देश्य म तँबाट अब म पुरा गर्छु। तर मोसाले भने होइन परमेश्वर, तपाईँले यसो नगरिदिनु। यदि तपाईँले यिनीहरूलाई क्षमा गर्नुहुन्न भने त मेरो नामलाई पनि जीवनको पुस्तकबाट, तपाईँले लेखेको जीवनको पुस्तकबाट हटाइदिनुहोस्। यसको मतलब के हो? उनले यति ठुलो बलिदानको रिस्कमा चाहिँ मोसा उभियो कि उसले यो संसारको कष्ट मात्रै रोजेन, नरकको कष्टसम्म जानु परे तापनि प्रभु बरु म तयार छु, तर यिनीहरूलाई तपाईँले क्षमा गर्नुपर्छ। परमेश्वर चाहिँ अवाक हुनुभयो भन्नुपर्छ। यति खुसी हुनुभयो कि परमेश्वर यहाँ यो घटनाले, ओहो मेरो मन, मेरो व्यथा बुझिदिने मोसा,
म न्यायाधीश भएको नाताले मैले न्यायको आवाज बोल्नुपर्छ, तर एउटा साँचो त्यसको विषयमा चाहिँ वकालत अर्थात् त्यो न्यायको विषयमा चाहिँ एउटा हामीलाई समाधान होस् भनेर समाधानको माग गर्ने मूसा परमेश्वरको मन भएको मान्छे। यो कुरालाई मैले तपाईँलाई नयाँ नयाँमा गरेर जोडेँ। यहाँ बाइबल पल्टाउँदा टाइम लाग्छ। प्रभु यीशु मसीह जब गइरहनु भएको थियो चेलाहरूको साथमा, त्यहाँ एउटा सुराफेनेकी जातीय स्त्री आफ्नो छोरी बिरामी भएको कारणले गर्दा, दुष्ट आत्माले सताएको कारणले गर्दा उनी चाहिँ आउँछिन् र उनलाई भन्छन्, मेरो छोरीमाथि दया गरिदिनुहोस्, उसले पुकार गर्छ। त प्रभुले के भन्नुहुन्छ? बालकहरूको रोटी कुकुरहरूलाई दिनु असल हुँदैन। के उसलाई कुकुरसित तुलना गर्नुभएको थियो स्त्रीलाई? होइन, उहाँले तुलना गर्नुभएको होइन। वास्तवमा पापले गर्दा उनीहरूलाई त्यो स्टेजमा राखेको हो। पुरानो नियमका अशुद्ध पशुहरूको लिस्टमा उनीहरूलाई अशुद्ध पशुले उद्धार मुक्ति नपाएका परमेश्वरदेखि टाढिएका जातिलाई सङ्केत गर्छ। कुकुर त्यो जन्तुमा पर्छ। जब प्रभुले यो शब्द भन्नुभयो कुकुरहरूलाई दिनु असल हुँदैन, त्यसपछि यो स्त्रीले भन्छ, प्रभु कुकुरहरूले पनि त बालकहरूको टेबलबाट खसेका टुक्राको आशा गर्छन्। के मैले भनेको छु र टेबलको रोटी दिनुहोस्? म चाहन्न त्यो, म त्यो लायक कि होइन। तर टेबलबाट खसेका टुक्रा त दिनु मिल्छ नि। यसको निम्ति कसैले खबरदार टेबलबाट खसेको टुक्रा खान पाउँदैन भनेर कसैले कानुन लगाउन पाउँछ? त्यो त पाउँदैन। यसै पोइन्टमा शैतान हार्छ। शैतानले सुराफेनीकी जातिकी छोरीलाई त दुष्ट आत्माले जुन दावा गर्ने आधार थियो, त्यो दावा चाहिँ यहाँनिर सकिन्छ। विश्वासद्वारा त्यो दावालाई चाहिँ दूर गरिन्छ। त्यस्तै किसिमले आज जब सच्चा विश्वास मान्छेले गर्छ, तब त्यो क्रोधले निम्त्याएको महामारी, क्रोधले निम्त्याएको समस्यालाई त्यसले चाहिँ दूर गरेर जान्छ। अब यहाँनिर कुरा के हो त? क्रोधको विषयमा हामीले बुझ्यौँ। क्रोध भनेको चाहिँ परमेश्वरको क्रोध जो मानिसहरूमाथि यस कारण खनिन्छ कि परमेश्वर न्यायाधीश भएको कारणले त्यो क्रोधलाई परमेश्वरले मानिसहरू बिचमा ल्याउनुपर्छ। तर यसका पक्षधर परमेश्वर हुनुहुन्न। त्यसैले इजेकियलको पुस्तकमा चाहिँ के भनिएको छ भन्दामध्ये, मैले एउटा यस्तो मान्छेलाई खोजेँ जसले बारलाई सुधारोस्, जो धाँधोमा उभियोस्। 22 अध्याय, कृपया तपाईँले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। इजेकियलको पुस्तक 22 अध्याय, त्यसको 30-31 पदलाई हामी पढ्नेछौँ। कृपया तपाईँले आफ्नो बाइबललाई पढ्नुहोस्, यहाँ भाइले पढेर सुनाउनुहुन्छ है। अनि मैले तिनीहरूको बिचमा एउटा यस्तो मानिसलाई खोजेँ, मैले तिनीहरूको बिचमा एउटा यस्तो मान्छेलाई खोजेँ जसले बार बनाउँछ, जसले बार बनाउँछ। र मैले देशलाई नाश नगरौँ भनेर, मैले देशलाई नाश नगरौँ भनेर देशका निम्ति हजुर मेरो सामु धाँधोमा खडा हुन्छ। त्यस देशका लागि मेरो सामु धाँधोमा खडा हुन्छ। तर मैले एउटै पनि पाइनँ। एउटै पनि पाइनँ। ओहो, कति दुःखको कुरा। परमेश्वरले एउटै नै पाउनु भयो। त्यो ठाउँमा तपाईँले यसो सोच्नुहोस् त, परमेश्वरले यस्तो व्यक्ति खोज्नुभएको छ, एउटा पनि पाउनु भएन। कहिले? आजको अवस्था हो यो? आजको अवस्था नहुन सक्छ। हामी ती एउटा मान्छेहरूभन्दा धेरै मान्छेहरू हुन सक्छौँ सायद, तर इजरायलको टाइममा परमेश्वरले एउटा मान्छे पनि पाउनु भएन। बडो दुःखको कुरा, बडो दुःखको कुरा। परमेश्वरले के चाहनु भएको रहेछ? एउटा यस्तो मान्छे चाहनु भएको रहेछ। अब त एउटाको ठाउँमा धेरै मान्छेहरू हुन्, यस्ता मान्छेहरू हुन् जसले बारलाई सुधारुन् र धाँधोमा खडा हुन्। धाँधोमा खडा हुने मान्छे जो मोसा धाँधोमा खडा भए है। अनि यहाँनिर एसायाले पनि एकचोटि स्वीकार गरेको कुरा हामी देख्दछौँ। कसलाई पठाउँ भने परमेश्वरले भनिरहेको बेलामा परमेश्वर मलाई पठाउनुहोस् भनेर भन्छन् भने धाँधोमा खडा हुन्छन्। परिस्थिति त एकदम डरलाग्दो छ नि, किनभने उसलाई भनिन्छ त्यसो भए यो पुस्तक खाऊ भने उसलाई पुस्तक खान दिइन्छ। त्यो पुस्तकमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ त्यो पुस्तक तिम्रो मुखमा मिठो हुन्छ तर पेटमा गएर चाहिँ तितो हुन्छ। रोज न त रोजेऊ मलाई पठाउनु भनेर, तर सजिलो छैन नि आइसाया। आइसाया यो कुरा सजिलो छैन। तिमीलाई मुखमा तितो भनेको बाहिर त तिमीलाई भयङ्कर कष्ट छ, दुःख छ। यो परिस्थितिबाट जान तिमीलाई सहज छैन, बडो अप्ठ्यारो छ, तर भित्र मिठो छ। त्यसले मलाई खुसी तुल्याउँछ। त्यसको अनन्तमा तिम्रो निम्ति तिम्रो एउटा वास्तविक उद्देश्य त्यहाँनिर तिमीले पुरा गरिरहेका हुन्छौ। त्यसले मलाई खुसी बनाउँछ। अनि तिमी पनि त्यसमा कालान्तरमा खुसी हुन पाउँछौ। अहिले होइन, अहिले त तिमी त्यसो सकस भएरबाट तिमी जानुपर्छ परमेश्वरको कामको निम्ति र प्रतिकूल समस्याको खातिर, अनि वर्तमान अवस्थाको निम्ति र त्यहाँ जुन पनि फैलिरहेको जुन पनि आपद विपदको निम्ति
परमेश्वरको मनलाई धारण गरेर मरेकाहरू र जिउँदाहरूको बिचमा उभिने मान्छेको आवश्यकता छ। तपाईँ हामी त म सबैलाई भन्दिनँ, परिस्थितिदेखि भाग्ने मान्छे छौँ। दुःख आउँछ दुःखदेखि भागिदिन्छौँ, परिस्थिति आउँछ परिस्थितिदेखि भागिदिन्छौँ, अप्ठ्यारो आउँछ अप्ठ्यारोदेखि हामी भागिदिन्छौँ, व्यथा आउँछ व्यथादेखि भागिदिन्छौँ। सहज स्थितिमा सेवा गर्छौँ, असहज स्थितिमा हामी सेवा गर्दैनौँ। त्यसै कारणले यहाँनिर हामीले एउटा कुरा देख्छौँ प्रस्थानको पुस्तकमा। मैले एकदमै धेरै कुरालाई एकै ठाउँमा जोडेर गर्नुपर्दाखेरि म धेरै स्पिडमा जानुपर्ने कुरा भएको हो है। अनि त्यहाँनिर मैले कति कुरालाई चाहिँ एउटा क्रमिक रूपमा चाहिँ ल्याउन नसकेको एउटा अवस्था छ। यसलाई अघि पछि हुँदै मैले कुरा बताइरहेको छु है। अब यहाँनिर हामी देख्छौँ प्रस्थानको पुस्तकमा हामीले देख्यौँ त्यहाँनिर उनीहरू जब मिश्रबाट निस्कनेवाला थिए त्यस रात, मिश्रबाट निस्किने रातमा है, तिनीहरू जुन मिश्रबाट निस्कने जुन पनि रात थियो त्यो रातमा उनीहरूले एउटा पाठो मार्नु पर्थ्यो, एउटा हिसाब लिएर त्यो पाठोको रगतमा चाहिँ तिनीहरूले चाहिँ रगत चोप्नु पर्थ्यो अनि ढोकाको दुईतिर लगाउनु पर्थ्यो। अनि माथि सङ्घारमा दुईतिर चौकोसमा र माथि सङ्घारमा लगाउनु पर्थ्यो, बाहिरपट्टि यसरी लगाउनु पर्थ्यो ढोकाको। अनि त्यसपछि तिनीहरू त्यो भित्र बस्नु पर्थ्यो र भित्रबाट ढोका थन्नु पर्थ्यो। अनि त्यहाँभित्र नै उनीहरूले सबै क्रियाकलाप गर्नु पर्थ्यो। त्यो पाठोको मासु तिनीहरूले खानु पर्थ्यो रोस्ट गरेर, तिनीहरू तयारी अवस्थामा तिनीहरू खानु पर्थ्यो, किनभने तिनीहरू अब निस्केर जाँदैछन्। अनि त्यो रात परमेश्वरको अर्थात् त्यो मृत्यु, त्यो रात परमेश्वर तिनीहरूबाट भएर जानु भनेछ जुन घरमा त्यो रगत हुँदैन त्यो घरमा मृत्यु बस्नेवाला छ। त्यो घरको पहिलो जन्मेको पशुदेखि लिएर मान्छेसम्म सबै मर्नेवाला छ। प्रजाको घरदेखि लिएर फिरौनको घरसम्म, फारोको घरसम्म सबै मर्नेवाला छन्। बडो विकराल स्थिति। मान्छे नमरेको त्यहाँनिर घरै हुनेछ। जो जेठो हो त्यहाँनिर बस जेठो मर्नेवाला छ। कोही घरमा 2टा हुन्छन्, कोही घरमा 3टा हुन्छन् मर्नेवाला। किनभने कोही दाजुभाइ छुट्टी गरेर हिँड्छन् भने एउटा बाजेका चाहिँ 3जना छोरा रहेछन् भने त्यो जेठो छोरा मर्ने भयो। जेठो छोराका पनि 3-4जना छोरा रहेछन्, उसको पनि जेठो मर्ने भयो। भनेपछि 2जनाको मृत्यु भयो। उनको बाउ पनि जेठो थिए, बाजे पनि उनी पनि जेठो थिए, उनी पनि मरे, 4जनाको मृत्यु भयो। माइलाको जेठो छोरा 5जनाको मृत्यु भयो। साइलाको जेठो छोरा 6जनाको मृत्यु भयो। त्यसपछि कान्छाको जेठो छोरा 7जनाको मृत्यु भयो। त्यहाँका पशुहरू कति भनेपछि यो सानो कहर थिएन नि, घरको एउटा होइन नि, यहाँनिर जेठो मर्ने कुरा हो यो। एकदमै पापले ल्याएको विडम्बना थियो त्यो चाहिँ। यो कुरा मिश्रीले रोकिने अवस्था थिएन, त्यसै कारण परमेश्वरले त्यसलाई सिरियल अर्डर गर्नुभएको, न्याय गर्नुभएको मात्रै हो। यो प्रतिफल यिनीहरूले कमाइसकेका थिए, तर परमेश्वरले के गर्नुभएको मात्रै हो, न्याय गर्नुभएको। परमेश्वरले कहिल्यै पनि कामहरू उनीहरूले गरेको काम बिनाको एकदम एक्स्ट्रा न्याय परमेश्वरले कहिले पनि गर्नुहुन्न। आउने बेला अन्तिममा पनि परमेश्वरले यही त भन्नुभएको छ होइन? भन्नुहोस् त, यहाँ प्रकाशको पुस्तकमा हेरौँ है। त्यो खण्ड अरू धेरै ठाउँमा बताइएको छ, त्यो खण्ड प्रकाशको पुस्तकमा हेरौँ। म छिटै आउँदैछु, प्रत्येकलाई दिने त्यसको काम अनुसारको न्याय मसँग, इनाम मसँग हुनेछ। 12 पदलाई पढ्नुहोस् त, 22 अध्यायको 12 पद अन्तिमको पुस्तक। अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ, जसको उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसँग छ। हरेक मानिसलाई त्यसको काम अनुसारको दिने इनाम चाहिँ के छ, मसँग छ है। अब यहाँनिर हामी देख्दछौँ यो कस्तो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ काम अनुसारको इनाम उहाँले दिनुहुन्छ भने मिश्रीहरूलाई पनि परमेश्वरले काम अनुसारको इनामको न्याय दिनै पर्ने थियो। तर त्यहाँनिर एउटा बाँच्ने आधार भएकासम्मलाई बाँच्ने मौका दिइएको थियो। जेठा बाहेक अरू जेठालाई मात्रै मारेर अरू बाँच्न सक्ने एउटा आधार भइदिएको कारणले गर्दा जेठालाई मात्रै उहाँले प्रहार गर्नुभयो। यदि सबै नै मार्नुपर्ने स्थिति भएको त्यहाँदेखि कसैलाई पनि बचाउन मिल्दैन थियो। तर परमेश्वरले जतिजनासम्म बाँच्न सक्छन् त्यतिजनासम्मलाई जसरी पनि बचाउनुहुन्छ उहाँले। अनि बाँच्नै नसक्ने स्थितिमा परमेश्वरले न्यायको घोषणा गर्नुहुन्छ। अनि त्यो न्यायको घोषणा गरेपछि परमेश्वरले घोषणा गरेर पो मरेको, परमेश्वरले त्यो क्रोध पठाएर पो मरेको, परमेश्वरले न्याय पठाएर पो मरेको, परमेश्वर चाहिँ कति निष्ठुर हुनुहुँदो रहेछ भन्ने खालको गलत बुझाइ मान्छेको कन्सेप्टमा पर्न जान्छ। के बुझोस् मान्छेले त्यतिखेर? न्याय मान्छेले कमाइसकेको छ, काम त पहिला गरेको हो नि त, पहिलाको काम अनुसार न्याय उमाथि आएको हो नि त।
अब ऊ जसरी नै उमाथि खनिनेवाला चाहिँ न्याय गरि नै पर्नेछ। अब न्याय गर्ने को हो त? परमेश्वर। उहाँले न्याय गर्दिनँ भन्न त पाउनुहुन्न, किनभने उहाँ त न्यायिक परमेश्वर, उहाँको स्वभावै न्याय हो। उहाँले आफ्नै स्वभावलाई इन्कार गर्न सक्नुहुन्न। बाइबलमा लेखेको छ उहाँले आफैले आफैलाई इन्कार गर्न सक्नुहुन्न भनेर। त्यसो हो भने अब त्यो तोकिएको, घोषणा गरिसकेको, उनीहरूले आर्जन गरिसकेको कुरा उनीहरूलाई दिनैपर्छ। दिँदै गर्दाखेरि न्यायाधीशको शब्दमा उहाँले बोल्नुपर्छ। त्यसै कारण तिमीहरूलाई अब म नाश पार्छु भने उहाँले भन्नुपर्छ। न्यायाधीशको भाषा हो यो चाहिँ। यो आदेश दिन्छु म तिमीहरूलाई भन्नुपर्छ। यो न्यायाधीशको भाषा हो। अब यो भाषालाई तपाईँ हामीले बुझ्नुपर्छ त्यहाँनिर। अब त्यसलाई कसरी बुझौँ? यिनीहरूले नाश निम्त्याइसकेका छन्। परमेश्वरले चाहँदा चाहँदै पनि यिनीहरू नाशबाट तर्किन खोजेनन्। मौका दिँदा दिँदै पनि मौका यिनीहरूले लिएनन्। मौका नलिएपछि कालान्तरमा यिनीहरू न्यायका भागीदार हुने नै भए। कालान्तरमा यिनीहरू न्यायका भागीदार हुने नै भए। यसै कारणले न्यायाधीश परमेश्वरले न्यायको घोषणा गर्नु नै पर्यो। त्यसै कुरालाई परमेश्वरले नाश पार्नुभयो भन्ने शब्द मान्छेले बुझ्न गएका मात्रै हुन्। परमेश्वरले नाश कहिले पनि पार्नुहुन्न। जसरी कनानी जातिलाई नाश पार्ने परमेश्वरको उद्देश्य होइन, तिनीहरूले गरेको पापले तिनीहरूले नाश निम्ताइसकेको अवस्थाको घोषणा मात्रै उहाँले गर्नुभएको। त्यो घोषणाको रूपमा उहाँले आदेशमूलक घोषणा गर्नुभएको। किनभने न्यायाधीशले यसरी नै घोषणा गर्नुपर्छ। मैले त नाश पार्न चाहेको थिइनँ, तर तिमीहरू नाश हुने नै भयो भनेर भन्नु मिल्दैन। उहाँले त्यतिखेर न्यायलाई टाल्न पनि मिल्दैन। जसरी इजरायलीहरूलाई चाहिँ नाश पार्ने, अब तिनीहरूले गरेको पापमा तिनीहरूलाई मैले बचाउँछु भनेर उहाँले भन्नै मिल्दैन। तिनीहरूलाई नाश पार्छु, तर परमेश्वरले अप्सन दिनुभयो मोसाबाट। यदि मोसा धाधोमा उभिएन भने मोसाबाट तयार पार्नुपर्छ, तर धाधोमा उभियो भने मैले यिनीहरूलाई फेरि बचाउँछु भन्ने परमेश्वरको योजनामा थियो। त्यस कारण त्यस्तो व्यक्ति आओस् जसले चाहिँ मानिसको पक्षमा सच्चा वकालत गरिदियोस्। परमेश्वरले यो कुराको चाहना गर्नुहुन्छ। वकालत गर्ने मान्छेको विरुद्ध परमेश्वरले गर्नुहुन्न। मानिसहरूको विनाशको पक्षमा वकालत गरिदिने मान्छे संसारबाट परमेश्वरले चाहनुहुन्छ। एउटा न्यायाधीशले एउटा आफ्ना प्रिय मान्छेहरूको विषयमा न्याय गर्नु परिरहेको छ। एउटा प्रिय मान्छेको विषयमा न्याय गर्नु परेको छ। तपाईँलाई एउटा मैले उदाहरण बताऊँ। एकचोटि एउटा यस्तो घटना घट्यो। यसलाई एउटा मानिलिनुहोस् एउटा घटना। कुनै ठाउँमा रियल पनि हुनसक्छ, कोही भाइबाट मैले सुनेको हो। यो चाहिँ एकजना न्यायाधीश थिए, एकदम प्रसिद्ध न्यायाधीश। अलि पुरानो जमानामा त्यतिखेर एउटा प्रसिद्ध गाउँको व्यक्तिले न्याय गर्थे। त्यो एरियाको मान्छेले न्याय गर्थे। हामीले बाहिरमा पनि देख्छौँ ती न्यायकर्ताको टाइममा। तब उनी एकदम सच्चा न्याय गरेको फेम चलिरहेको थियो, र पनि विरोधी कसका हुँदैनन् र असल काम गर्ने, असल झिल भएको, परमेश्वरको पक्षमा उठ्ने मान्छेको पनि आज संसारमा विरोधीहरू छन्। उसको अफवाह बोल्ने मान्छेहरू धेरै पाइन्छन्। मैले तपाईँलाई राइट कुरा गरेँ भने सबैले मेरै पक्षमा बोल्छन् भन्ने कुरा छैन। त्यसमा मैले दुखित हुनु पनि छैन। अनि उसको विरुद्धमा उसको चाहिँ पछाडि चाहिँ कुरा गर्नेहरू धेरै थिए। एक दिन एउटा बडो सङ्कटमा चाहिँ न्यायाधीश परे, र न्यायाधीशले चाहिँ भने, न्यायाधीशको विषयमा उनीहरूले भने त्यो के थियो भन्दाखेरि उनको आमा चोरी केसमा पक्रा परेकी थिइन्। यो कुरा रियल थियो। उनीहरूले सबुतहरू लिएर आएका थिए कि उनी चोरी गरेकै हुन् भन्ने कुराको सबुत एकदम पुरा भएको थियो। अनि त्यसपछि चाहिँ त्यहाँनिर उनको पक्षमा वकालत गरिदिने कोही पनि थिएन। अब गलतलाई असल भनेर वकालत गरिदिनु पनि हुँदैन। अब त्यसपछि चाहिँ न्यायाधीशले न्याय गर्नै पर्ने भयो। अब न्याय गरिनुपर्ने आफ्नै आमा छन्, आफ्नै प्रिय आमा छन्, आफूलाई जन्म दिने आमा छन्। दोष प्रमाणित भइसक्यो। त्यसपछि न्यायाधीशले चाहिँ आदेश दिनै पर्यो। यो चोरीको केसमा यसरी सबुतहरू मिलेको कारणले गर्दा, प्रमाणहरू भएको कारणले गर्दा यो स्त्री दण्डको योग्य छिन्। त्यसै कारण यो दण्डलाई त्यो देशको कानुन अनुसार यसलाई यसको पिठ्युमा यति कोर्रा लगाइयोस् र उसबाट यति पैसा चाहिँ त्यसको बराबर दोबर पैसा चाहिँ असुल गरियोस् भनेर चाहिँ न्यायाधीशले तोकिदियो। सारा मान्छे चाहिँ एकदमै त्यो दिन धेरै मान्छेहरू थिए। तिनीहरूले ध्यान दिएर सुनेको थिए के न्याय गर्छ त आज न्यायाधीश चुक्ने भयो, आज न्यायाधीश चुक्ने भयो भने उनीहरूले सोचेका थिए। तर न्यायाधीश चुकेन, उसले सच्चा न्याय गरिदियो। अब उनको आमाको पिठ्युमा यति कोर्रा लगाइयोस् भनेर उसले आदेश दिनु पर्यो। मेरी आमा हुन् भने उसले त्यहाँ आएर भन्न मिल्दैन। सबै चकमन्न भयो, सन्नाटा छायो त्यहाँनिर है। अब त्यहाँनिर बोल्ने ठाउँ केही पनि छैन। त्यसपछि उनले आफ्नो न्यायको कोर्टलाई चाहिँ निकालेर न्यायासनमा राख्छन्। त्यो देशको कानुनमा अर्को कसैले चाहिँ त्यो चाहिँ त्यहाँको कानुन अनुसार त्यो दण्ड कसैले भुक्तान गरिदिन पाउँछ। त्यसै कारण त्यो दण्ड भुक्तान गरिदिने भने कोही पनि छैन कि उनको सट्टामा ढाडमा पिठ्युमा कोर्रा थापिदिने कोही पनि छैन। त्यसै कारण न्यायाधीश के गरे, आफ्नो कोर्टलाई निकालेर न्यायासनमा राख्छन्। उनी न्यायासनबाट बाहिर निस्किन्छन्। कोर्टलाई त्यहाँ राखेपछि त्यहाँ एक्सपर्ट मान्छेले गर्नु पर्थ्यो। त्यसपछि
उनले तल झरेर साधारण मान्छेको जमातमा आउँछन् अनि भन्छन्, न्यायाधीशले जुन न्याय गर्नुभयो त्यस न्यायमा म सहमत छु। जुन स्त्रीको उहाँले न्याय गर्नुभयो त्यो स्त्री चाहिँ मेरी आमा हुन्। त्यसै कारण यही देशको कानुन अनुसार मैले मेरी आमाको दण्ड सजाय भुक्तान गर्न पाउने नियम भए अनुसार मेरी आमालाई लगाउने जुन पनि तोकिएको 20 कोर्रा थियो या कति कोर्रा थियो त्यो कोर्रा चाहिँ मेरो पिठ्युमा लगाइयोस् र उहाँको निम्ति जुन जुर्माना गर्नुपर्छ त्यो रकम चाहिँ यहाँ हाजिर छ भनेर डकारिदियो। सारा मान्छेहरू छक परे। उनको न्यायमा उनी चुकेनन्। उनले सच्चा न्याय गरिदिए, तर सारा समुदाय छक पर्यो र उनलाई कुनै दोष लाउन चाहनेहरू जुर्मुराइरहेका थिए। कसैले दोष लाउन पनि सकेनन्। आफ्नै आमालाई त बचायौ त तिमीले भन्न कोही पनि पाएनन्। सब तन्चुकमै चुप भयो। यसरी नै धाँधोमा उभिने मान्छेको आज आवश्यकता हो। संसारमा कोही पनि थिएन प्रभु येशू मसीहको कार्यकालको समयमा। अब आयो त्यो समय पुरा भयो भन्ने जब समय आयो, कोही पनि थिएन त्यतिखेर जब प्रभुले हेर्नुभयो। त्यसपछि संसार न्यायको भागीदार भइसकेको छ, त्यसलाई न्याय गर्नै पर्छ। यद्यपि परमेश्वरको प्यारो सृष्टि हो, त्यसको न्याय गर्नै पर्छ। अब के गर्नु? परमेश्वरको अनादि योजना थियो, मैले के गर्नेछु, यो सङ्कट आइलाग्नेछ मेरो सृष्टिमाथि, मैले मेरो सृष्टिलाई के गर्नेछु परमेश्वरलाई थाहा थियो। त्यसै कारणले उहाँ चाहिँ आफै मानिस भएर सर्वसाधारण आफ्नो परमेश्वरत्व र त्यो सिंहासनलाई पितृत्वमा सीमित राखेर उहाँ चाहिँ पुत्रतामा मानिस भएर मानिसहरू सर्वसाधारणको बिचमा आइदिनु भयो। आफूलाई यतिसम्म उहाँले होच्चाइदिनु भयो। त्यो धाँधोमा प्रभु येशू मसीह उभिदिनु भयो। यहाँसम्म इभन मानिसको न्यायमा तोकिएको मृत्युलाई आफूले लिइदिनु भयो। अनि उहाँले तपाईँ हाम्रो निम्ति प्रायश्चित गरिदिनु भयो। धाँधोमा उभिने कुराले प्रायश्चितलाई सङ्केत गर्छ। हो, यो कुरा चाहिँ कुनै पनि मान्छेले संसारमा त्यो उनको निम्ति मरिदिन त नसक्ला, तर मृत्यु र जीवनको दोसात्मा उभिदिन सक्नुपर्छ। यदि कोही म परमेश्वरको सेवा गर्छु भनेर भन्छ भने, यदि म परमेश्वरको काम गर्छु भनेर भन्छ भने, म अनुरोध गर्छु परमेश्वरको सेवा गर्ने मेरा प्रिय रेस्पेक्टेड परमेश्वरका जनहरू, सेवकहरू, परमेश्वरका सेवकहरू, सेविकाहरू, अनि मेरा प्रिय अग्रजवर्ग, मेरा प्रिय मण्डलीका अगुवाहरू, अनि मेरा प्रिय आज सन्डे स्कुलमा टिचिङ गर्नेहरू, अनि मेरा प्रिय दिदीबहिनीको बिचमा चाहिँ लिडिङ गर्ने अगुवाहरू, तपाईँहरूलाई मेरो चाहिँ हात जोडेर चाहिँ रिक्वेस्ट छ। तपाईँले परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने पुलपिटमा उभिएर एकदमै औँला ठडाइ ठडाइ वचन दिएको कुरामा चाहिँ भित्रभित्र गदगद भइ नबस्नुहोस्। तपाईँले चाहिँ यो धाँधोलाई रोज्नुपर्छ। मरेका र जिउँदाको बिचमा हारुन जस्तै उभिनु पर्ने आवश्यकता पर्यो भने तपाईँले यो कुरालाई रोज्नुपर्छ। अनि पिनाहास जस्तै जिल गर्नुपर्छ र आफ्नै भाइ नभन्नुपर्ने स्थितिमा तपाईँ पुग्नुपर्छ भने तपाईँले यो कुरालाई रोज्नुपर्छ। लेवी जस्तै परमेश्वरको पक्षमा उभिनुपर्ने स्थिति आयो र त्यहाँनिर आज शारीरिक तर्फबाट त हामी चलाउँदैन, आत्मिक तर्फबाट चलाउने स्थिति आयो भने मेरो आफन्त भनेर चाहिँ एउटा पार्सियल पक्षपाती न्याय गर्नबाट हामी टाढा रहनुपर्छ। वचन ल्याउँदा पक्षपाती वचन ल्याउनु हुँदैन। स्पष्टतामा परमेश्वरको मन धारण गरेर हामी त्यो वास्तविक परमेश्वरले चाहनुभएको धाँधोमा उभिनुपर्छ, पुलपिटमा होइन। आवश्यक परे लिडिङ गर्ने बित्तिकै हामी पुलपिटमा उभिन्छौँ, त्यसलाई चाहिँ उभिनु हुन्न भनेको होइन मैले, तर रोज्ने त्यो कुरा होइन। रोज्ने भनेको चाहिँ धाँधो हो। धाँधो भनेको पुलपिट होइन। धाँधो भनेको न्याम परेको बिस्तारा होइन। धाँधो भनेको चाहिँ एकदम सोफा सेट होइन। धाँधो भनेको एकदम विकसित देश होइन। धाँधो भनेको चाहिँ एकदम देश घुमेर सेवा गर्न पाउने कुरा धाँधो होइन। धाँधो भनेको चाहिँ त्यो एकदमै सुख र सुविधा, एकदमै सुविधामा सेवा गर्नु चाहिँ धाँधो होइन। प्रतिकूल परिस्थितिमा, दुःखमा, कष्टमा, समस्यामा, बाधामा, व्यवधानमा जानु परे तापनि, जुनसुकै परिस्थितिबाट गुज्रेर जानु परे तापनि त्यो परिस्थितिमा गुज्रेर जाने जुन पनि एउटा अवस्थालाई रोज्नु चाहिँ धाँधो हो। इजाकियलको समयमा खोज्नु भयो परमेश्वरले, कोही पनि पाउनु भएन। परमेश्वर बचाउन चाहनुहुन्थ्यो, क्रोध खनिन गइरहेको थियो मानिसहरूको बिचमा। परमेश्वर बचाउन चाहनुहुन्थ्यो, तर बचाउने कोही पनि थिएन। परमेश्वर दुखित हुनुहुन्थ्यो। यदि परमेश्वर क्रोध खनाउन चाहने परमेश्वर भएको भए उहाँ किन दुखित हुनुहुन्थ्यो? किन धाँधोमा उभिने मान्छे खोज्नुहुन्थ्यो उहाँले? किन मरेका र जिउँदाको बिचमा उभिन कुदेर धुप हाल्ने एउटा मृत्युको जोखिममा, त्यो महामारीको जोखिममा आफूलाई हाल्ने एउटा मान्छे, हारुन जस्तो मान्छे परमेश्वरले खोज्नुहुन्थ्यो? किन जीवनको पुस्तकबाटै नाम मेटाइ माग्नको निम्ति बरु तयार हुने त्यस्तो खालको
एकदम समर्पित मोसालाई परमेश्वरले चाहनुहुन्थ्यो, खोज्नुहुन्थ्यो परमेश्वरले। किन? त्यस कारण अब तपाईँ हामीले बुझिहालौँ परमेश्वरको मन, परमेश्वरको चाहना, परमेश्वरको उद्देश्य आज तपाईँ हामी पापीहरूलाई बचाउनको लागि कति गम्भीर थियो भनेर। मिश्रमा आएको सङ्कट यही थियो, तिनीहरू ढोकाभित्र बसे, परमेश्वरको क्रोध बाहिर खनिँदै थियो। जुन घरमा चाहिँ त्यो घरभन्दा बाहिर पाइनेहरू चाहिँ मर्नेवाला थिए। यसले के कुरालाई सङ्केत गर्छ? आज हामी एक किसिमले भनौँ भने ढोकाभित्र बसेको अवस्थामा छौँ। किन बस्दैछौँ? बाहिर क्रोध खनिँदैछ, मान्छेहरू मर्दैछन्, हामी लुकेर बस्दैछौँ भनेर हामी बस्दैछौँ। पढ्नुहोस् त एकचोटि यसैको पुस्तक 26 अध्यायको 20 पद। 26 अध्याय 20 पद यसैया। यो हामीले धेरै ठाउँमा अहिले कोट गरिरहेको पद हो यो। तर यो पदको रहस्य बुझिरहेछौँ हामीले, कसरी हामीले यसलाई लिँदैछौँ? पढिदिनुहोस्, यहाँ भाइले पढ्दै हुनुहुन्छ, सुन्नुहोस् कृपया। हे मेरो प्रजा हो, आऊ आऊ आफ्ना कोठाहरूभित्र पस, आफ्ना कोठाहरूभित्र पस, आफ्नो पछि आफ्ना ढोकाहरू थुन, आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल, क्रोध नहटुन्जेल, थोरै क्षणसम्म लुकी बस, थोरै क्षणसम्म लुकी बस। यसको मतलब बाहिर क्रोध खनिँदैछ, भित्रबाट खुच्चिङ मार्दै बस भनेको होइन। आजको दिनलाई यो भनेको भनेर मैले भनेको होइन। आजको दिनको यो भविष्यवाणीको भनेर मैले भनेको होइन। क्रोधको दिन त आउँदैछ। यो त जनावघटी मात्रै हो। कति मान्छे मरे? यति थोरै मरेका छन् भने म यसलाई चाहिँ तुच्छ सोच्छु भने म फेरि दण्डनीय हुन्छु परमेश्वरको दृष्टिमा। यसलाई थोरै, एकजना मान्छेको मृत्यु पनि नचाहने परमेश्वरले कतिजना मान्छे मरे? 5 जना, जम्मा 5 जना भने म भन्छु भने परमेश्वर मसित दुखित हुनुहुन्छ। तर यहाँनिर मरेका छन् 70,000 भन्दा बढी मान्छे मरिसकेका छन् संसारमा अहिले वर्तमान स्थितिमा। 74,000 समथिङ हिजो नै क्रस भइसकेको थियो है। आज चाहिँ अझै 80को आसपास पुग्यो होला। यति मान्छेहरू संसारमा मरिन्छन्। दैनिक 1000 भन्दा बढी मान्छेहरू संसारमा मरिरहेका छन् अहिले। एउटै देश अमेरिकामा 1200 भन्दा बढी मान्छे हिजोको दिन मरे। हिजोको 24 घण्टाको अन्तरालमा चाहिँ मरे। अब संसारको जनसङ्ख्या कति छ? लगभग 7 अरब। 7 अरबमा 70,000, 1 लाख पनि होइन। त्यो त के पनि होइन, 1% पनि होइन त्यो। यति थोरै मरेका भनेर भन्नु होइन। एकजना मऱ्यो भने पनि एकजनाको मृत्युमा परमेश्वर प्रसन्न हुनुहुन्न। तर मैले अर्को एङ्गलबाट भन्दैछु। अर्को एङ्गलबाट म के भन्दैछु भन्दाखेरि ती मरेका मान्छेहरू जो चाहिँ अहिले जति पनि मरिरहेका छन्, ती मान्छेहरू यी 70-80 हजार भन्ने चाहिँ वास्तवमा त्यो धेरै बहुसङ्ख्याको एङ्गलबाट हेऱ्यो भने परमेश्वरको प्रेमको एङ्गलबाट नहेरेर यो संसारको चाहिँ स्ट्याटिस्टिक्सको एङ्गलबाट हामीले हेऱ्यौँ भने त्यो के पनि होइन। त्यो एकदम थोरै हो। त्यसै कारण यो जनाउ घन्टी हो। जनाउ घन्टी बज्दैछ, पछि टिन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 ्न घन्टी बज्नुभन्दा पहिला अगाडि 5 मिनट अगाडि टिन्न घन्टी बज्छ। त्यसपछि त्यो धेरै घन्टीहरू बज्नुभन्दा अगाडि, त्यहाँनिर 100औं घन्टी बज्नुभन्दा अगाडि एउटा घन्टी अगाडि टिन्न बज्छ। त्यो जनाउ घन्टी हो। यो चाहिँ एउटा जनाउ घन्टी हो। यसले मान्छेलाई भनिरहेको छ, होसियार, टाइम पुरा भएको छ, समय नजिक आएको छ, पश्चाताप गर, सुसमाचारमा विश्वास गरेर परमेश्वर राज्य नजिक आइपुगेको छ। हामीले अहिले मैले चाहिँ हिजो सोचिरहेको थिएँ, प्रभु मानिसहरू सबै आधा जनसङ्ख्या संसारको लगभग घरभित्र छन्। काम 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 भन्दा भन्दै कसैले फुर्सद पाएनन्। मुखमा माड पर्दैन त काम पनि त गर्नै पर्यो। कसैले फुर्सद पाएनन्। मैले सेवा गर्ने मान्छे, म पूर्ण समय सेवा गर्ने मान्छे भएर म आफैमा फुर्सद थिएन। कहिले सेवा घर बनाउनमा व्यस्त, कहिले कता जानमा व्यस्त, कहिले कहाँ जानमा व्यस्त, कहिले कहाँको सेवामा जान व्यस्त, कहिले यात्रामै व्यस्त। एकदम न परिवारलाई समय दिन सकिरहेको छु, न प्रार्थनामा समय दिन सकिरहेको छु, न प्रियजनहरूलाई मैले चाहिँ अन्य कुनै माध्यमबाट मैले सङ्गति दिन सकिरहेको छु। त्यो अवस्थामा थिएँ। मैले सोचेँ, प्रभु एउटा टाइम त मिलिरहेको छ कि हामीले यो लकडाउनको समयमा तपाईँसँग चाहिँ हाम्रो सम्बन्धलाई जाँच्ने टाइम चाहिँ मिलिरहेको छ। तर के हामी जाँदैछौँ? कतै प्रियजनहरू कोठाभित्र बसेर चाहिँ अनैतिक त भइरहेका छैनन्। सामाजिक सञ्जालमा अनैतिक तवरले प्रस्तुत त भइरहेका छैनन्। प्रार्थना गर्न पाइन भन्नेले आज के प्रार्थना गर्दैछ? समय नै मिलेन प्रार्थना गर्न भन्नेले के आज समय मिल्दैछ? समय नभएर पारिवारिक सेवा गरेनौँ भन्नेले आज पारिवारिक सेवा गर्दैछ। हामी समय नमिलिरहेको बेलामा बहाना बनाउँछौँ, समय मिलेन। समय मिलेको बेलामा फेरि हामी बहाना बनाउँछौँ। के बनाऊ? अरू नै बहानाहरू हामीमा आउँछन्। फेरि यो भएन, ऊ भएन, यो भएन, ऊ भएन, धेरै कुराहरू तपाईँ हामीमा आउँछन्। तर मैले चाहिँ आज हजुरलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि
आज कोठाभित्रै रहेर घरभित्रै रहेर धाँधोमा उभिदिनुहोस्। मैले चाहिँ यहाँनिर लोकल मण्डलीमा मैले यो पनि घोषणा गरेको छु। प्रिय विश्वासीहरू जतिकै आउन सक्नुहुन्न, मैले फोन गरिकन उहाँहरूलाई भनेको छु, प्लिज प्रत्येक बिहान परिवार मिलेर त्यहाँ वरिपरि कोही विश्वासी हुनुहुन्छ तपाईँहरू मिलेर प्रत्येक बिहान लकडाउनको समयसम्म फास्टिङ प्रेयर गर्नुहोस्। फास्टिङ के विषयमा गर्नुहोस्, मैले विषयवस्तु दिएको छु। यो संसारमा भइरहेको कहरको निम्ति प्रार्थना गरौँ। यो संसारमा पापमा मरेका मान्छेहरू एकचोटि बिउजिउन्, उनीहरूले सुसमाचार सुन्नको निम्ति उनीहरू एकचोटि आकृष्ट हुन्, विश्वासीहरू सच्चा पश्चातापको मैदानमा उभिउन्। यो विषयलाई चाहिँ विषय बनाएर कृपया प्रार्थना गर्नुहोस्। सबै विश्वासीहरूलाई, धेरै विश्वासीले गरि पनि रहेका छन्, यो प्रार्थना उनीहरूले गरिरहेका छन्। र मैले यो विश्वव्यापी तहरले पनि म आह्वान गर्छु, संसारभरिका विश्वासीहरूलाई म आह्वान गर्छु, प्लिज तपाईँहरूले पनि आफ्नो ठाउँमा यसरी नै के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यसरी नै तपाईँले आह्वान गर्नुहोस् कि चारैतिर का मानिसहरूको निम्ति हामीले प्रार्थना गरिदिउँ। मेरा व्यक्तिगत समस्याको निम्ति मात्रै म प्रार्थना नगरौँ, त्यो धाँधो होइन प्रिय हो। गरौँ, मेरो प्रार्थना गरौँ, मेरो व्यक्तिगत विषयलाई प्रार्थनामा राखौँ, तपाईँको व्यक्तिगत विषयलाई प्रार्थनामा राखौँ। तर यहाँनिर मृत्यु र जीवनको दोसाँधमा हामी घरभित्र उभिन सक्छौँ। प्रार्थना गरौँ, प्रभु यो कहरलाई तपाईँले सम्बोधन गरिदिनुहोस्। त्यो मर्ममा पुगेर प्रार्थना गरौँ। परमेश्वरलाई चिनेका थिएनन् यी मान्छेहरूमाथि परमेश्वरको क्रोध खनिँदैछ भनेर थपडी नबजाउँ, दुखित बनाउँ यो परिस्थितिसँग। त्यो क्रोधको दिन त आउँदैछ, जुन दिन के हुन्छ 1/3 तीन-तीनचोटि कुरा गरेको छ। 1/3 पहिलोचोटिको 1/3 7 अरबको 1/3 कुरा गऱ्यौँ भने लगभग कति हुन जान्छ? 2.5 करोड 2.5 अरब मान्छे हुन जान्छन्। 2.5 अरब मान्छे लगभग हुन जान्छन्। यदि हामीले 7 अरबको 1/3लाई लियौँ भने 2.5 अरब मान्छे मर्नु सानो कुरा हो। तर अहिले यो कोरोनाले त्यो मर्छन्, त्यो त अहिले त मर्दैनन्। यसकारण यो जनाउ घन्टी हो। यसभन्दा पछाडि यति डरलाग्दो कुरा हुन्छ। विगतका इतिहासमा पनि करोडौँ मान्छेहरू महामारीले मरेका रेकर्डहरू हामीले पाउँछौँ। यो महामारीको विपत्ति मात्रै होइन, अरू विपत्तिहरू पनि आउँदैछन्। यो मान्छेले निम्त्याएको कुरा हो, पापले निम्त्याएको कुरा हो, यो परमेश्वरले खनाउन चाहनुभएको विषय होइन यो। तर प्रिय हो, परमेश्वरको चाहना के छ? यो क्रोधमा मान्छेहरू नपरुन्। विश्वासीहरू जसले चाहिँ उद्धार मुक्ति पाए, विश्वास गरे, तिनीहरूलाई क्रोधको निम्ति परमेश्वरले चुन्नु भएको होइन। हामीले पढ्यौँ थिस्सलुनीको पत्रीबाट, होइन? त्यो पद लाउनुहोस् त, पढौँ फेरि पनि। थिस्सलुनीको पत्री 5 अध्यायको हामीले 9 पदलाई पढ्यौँ र त भाइले पढ्नुहुन्छ, सुन्नुहोस् कृपया। पहिलो थिस्सलुनी 5:9। हजुर, फर्स्ट थिस्सलुनियन्स च्याप्टर 5:9। कतिले सायद नेपाली बुझ्नुहुन्न होला। किनकि परमेश्वरले हामीलाई हजुर क्रोधका निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको। क्रोधका निम्ति होइन, यति कुरालाई ध्यान दिउँ। परमेश्वरको दिन नजिक छ, द डे अफ द लर्ड। डे अफ द लर्ड प्रकाशित वाक्य 1 अध्यायमा चाहिँ प्रभुको दिनमा म आत्मामा थिएँ भनेर यूहन्नाले भन्छन्। त्योभन्दा अगाडि परमेश्वरको दिन जो मानिसहरूको बिचमा आउँदै थियो, त्यो दिन चाहिँ एकदमै डरलाग्दो थियो। त्यो दिन चाहिँ 7 वर्षको दिन हो, अर्थात् रातै पर्दैन भनेको होइन, 7 वर्षको समयलाई चाहिँ त्यो परमेश्वरको दिन भनेर भनेको। परमेश्वरको दिन तिमीहरूको निम्ति नमिठो हुनेछ भनेर बाइबलले भन्छ। जसले परमेश्वरको दिनको आशा गर्छौ, यो तिमीहरूको निम्ति चाहिँ किन आशा गर्छौ? यो त नमिठो हुनेछ। परमेश्वरको दिनको विषयमा क्रोधको दिन भनेर त्यसलाई सम्बोधन गर्छ सपन्याको पुस्तकको अध्यायको 14 पददेखि। बुक अफ जपन्या च्याप्टर 1 फ्रम भर्स 14 to 18। त्यहाँनिर चाहिँ यो कुरा बताएको छ कि परमेश्वरको क्रोधको दिन, बादल र घोल अन्धकारको दिन, परमेश्वर प्रभुको दिन भनेर त्यहाँनिर भनिएको छ। यो चाहिँ कष्टको दिन, क्रोधको दिन हो। क्रोध संसारमा खनिने दिन हो, संसारमाथि परमेश्वरको क्रोध आउने दिन हो। त्यसै कारण त्यो क्रोधको दिन हामीले प्रतीक्षा गर। त्यो क्रोधको दिन जब आइरहेको छ भने त्योभन्दा पहिला र्याप्चर हुन्छ प्रिय हो। जनाउ घन्टी बजिरहेको छ, जनाउ घन्टी बजिरहेको समय र मुख्य घन्टी बज्नुभन्दाको जुन पनि बिचको समयमै, मुख्य घन्टी बज्नुभन्दा जस्ट अगाडि र्याप्चर हुन्छ। परमेश्वरका जनहरू, जयवन्त विश्वासीहरू उठाएर लगिन्छन्। के आज हामी तयार छौँ? परमेश्वरको क्रोधदेखि उम्केको अवस्थामा छौँ? के हामीले आफ्ना गल्तीहरू मानिलियौँ, आफ्ना भुलहरू मानिलियौँ, पश्चाताप गऱ्यौँ? म थोरै कुराहरू म तपाईँलाई अगाडि बताउन चाहन्छु। यहाँनिर क्रोध खनिनका धेरै कारणहरू थिए। ती कुराहरूलाई अहिले बताउने मसँग टाइम रहेन।
अब केही कुराहरू हामीले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुराहरू छन्। हामी पश्चातापी बनाऊ। हामीले चाहिँ हाम्रा गल्तीहरूलाई मानिलिउँ। यो घरको कोठाभित्र बसेर, घरभित्र बसेर हामीले परमेश्वरसँगको सम्बन्ध सुधारौँ। कहाँ कहाँ गल्ती गरेका थियौँ, यो चाहिँ लकडाउन खोलिन्जेलसम्मको लागि सुध्रिने गल्ती नगरौँ, सधैँको लागि सुध्रिने एउटा चाहिँ निर्णय गरौँ है। त्यहाँनिर दोस्रो इतिहासको पत्री 7 अध्यायको 14 पदमा त्यहाँनिर इजरायलीहरूको विषयमा त्यो क्रोध कसरी तिनीहरू शान्त हुन्छ र त्यो देश कसरी निको हुन्छ भनेर तिनीहरूको विषयलाई के आह्वान गरेको थियो तिनीहरूलाई भन्ने विषयमा लेखिएको छ। कृपया पढ्नुहोस्। मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट तिनीहरू फर्के भने म स्वर्गबाट सुन्नेछु उनीहरूको पाप क्षमा गरिदिनेछु उनीहरूको देशलाई निको पारिदिनेछु। प्रिय हो, यहाँनिर महामारीको विषयमा चाहिँ भनेको छ। मिश्रका महामारी चाहिँ यदि सच्चा पश्चाताप गर्छ कसैले भने म तिनीहरूमाथि पठाउँदिनँ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण रोग र महामारी हामी कहाँ आउँदैन भनेर म चाहिँ उर्दी पिट्दिनँ। मैले विगतको दिनमा पनि कति मैले बताइसकेको छु, रोग र महामारी विश्वासीमा आउँदैन भन्ने ग्यारेन्टी छैन। किन? यदि विश्वास तिमीहरूले पश्चाताप गरेनौ भने, चेतावनी दिइसकेको छ त, गरेनौ भने आउँछ। टेबलको विषयमा हर समय हामीले सुन्छौँ हो कि होइन? प्रत्येक टेबलको प्रभु भोजको समयमा हामीले सुन्छौँ। 1 अध्यायको 29 पद, 11 अध्यायको 29 पद पहिलो ग्रन्थी। त्यहाँनिर के सुन्छौँ? त्यहाँनिर चाहिँ भनेको छ यसै कारणले गर्दा तिनीहरूमध्ये कतिजना 29-30मा हामी यो कुरा देख्छौँ। कतिजना रोगी छौ र कतिजना सुति गए। यो चाहिँ आत्मिक रोगी भनेर मान्छेले आत्मातिर लगेर मोडेर चाहिँ वास्तविक वस्तुस्थितिलाई चाहिँ उल्टा बनाइदिन चाहन्छ। मान्छेलाई चाहिँ कम सतर्क बन्नको निम्ति मान्छेलाई चाहिँ प्रोत्साहन दिन्छ। होइन, शारीरिक रोगको विषयमा कुरा गर्दैछ। सुति गयो भन्ने कुरा चाहिँ यदि शरीरको मृत्युलाई त मरिगयो भन्छ नि त। गलत काम गर्नेलाई त थोरै सुति गयो भनेर सम्बोधन गरिन्छ त। पापमा मर्नेहरूलाई त तरै पनि रेस्पेक्टको शब्द प्रयोग गरिन्छ नि त। यहाँनिर सुति गए। सुत्नु चाहिँ को? परमेश्वरका जनहरूको मृत्युलाई चाहिँ सुत्नु भनिन्छ। त्यसै कारण अब हामीले यो कुरा यहाँनिर ध्यान दिनु जरुरी छ। हामीले बुझ्नु जरुरी छ कि शारीरिक मृत्यु निम्तिन सक्छ, शारीरिक रोगहरू निम्तिन सक्छ। जसलाई धाँधोमा उभ्याएको छ, धाँधोमा उभिने मान्छेले चाहिँ खबरदारी गरेन भने के त्यहाँनिर त्यो धाँधोमा उभिने मान्छेमाथि समस्या आउँदैन? इजाकियलको विषयमा परमेश्वरले भनेको एउटा वचनलाई तपाईँले ध्यान दिनुहोस्। 3 अध्यायमा 20 अध्यायतिर कुरा गरेको छ। मेरा प्रजालाई गएर यो कुरा भनिदे, तिनीहरूलाई तैँले भनिदिस् र तिनीहरू आफ्ना दुष्ट कर्मबाट फर्के भने तिनीहरू बचाइनेछन्। त्यो क्रोध तिनीहरूमाथि खनिने छैन। यदि तैँले तिनीहरूलाई भनिनस् भने र तिनीहरू आफ्ना पापमा मरे भने तिनीहरूको पापको लेखा र रगतको लेखा म तँसित लिन्छु। कसलाई भनेको छ? इजेकियललाई भनेको छ। अर्को कुरा पनि भनेको छ, यदि तैँले तिनीहरूलाई भनिदिस् र पनि मानेनन् भने तिनीहरूका पापका कारण मर्नेछन्, तर मैले तँबाट रगतको लेखा लिने छैन। यदि तैँले भन्दै भनिनस् भने, धाँधोमा उभिएर मात्रै बसिस्, झोक्राएर मात्रै बसिस्, त्यहाँ निदाएर मात्रै बसिस् भने तिनीहरू त आफ्नो तैँले नभनिदिएको कारण आफ्नो पापमा मर्नेछन्, तर रगतको लेखा म तँबाट लिनेछु। यही कुरा त योनामा साबित भयो। योनालाई गर भने जा गर निन्वेका मानिसलाई भनिदे, अबको 40 दिनमा म निन्वेलाई चाहिँ खत्तम पारिदिन्छु। यदि तैँले गएर बताइदिस् भने मैले बचाउने आधार पाउँछु कि भनेर भन्नु भएन उहाँले। तर भित्रको मनसा यही थियो, योनाले मेरो मन धारण गरोस् र गएर बडो बोझको साथमा निन्वेका मान्छेलाई भनिदियोस् र यी मान्छेले चाहिँ पश्चाताप गरे भने म यिनीहरूलाई बचाउँछु। परमेश्वरको यो इच्छा हुन्थेन भने त्यो योनालाई नै भनिरहनु के जरुरी थियो? मारिदिनु हुन्थेन त्यहाँ मान्छेलाई। मार्ने उहाँको मन कहिले हुन्थ्यो भने, क्रोध खनाउने उहाँको कहिले मन हुन्थ्यो भने। तर परमेश्वरको मन चाहिँ के थियो? बचाउने मन थियो। कुनै मान्छेले चाहिँ मैले नभनिकन मेरो मन धारण गरेर चाहिँ वकालत गरिदियोस् भन्ने परमेश्वरको चाहना थियो। तर योनाले वकालत गर्न चाहेन। उसले दुष्ट विचार राख्यो, मैले वकालत गरिदिएँ भने यी मान्छेले पश्चाताप गर्छन् र यी मान्छेहरू चाहिँ फेरि बाँच्छन्। परमेश्वर चाहिँ प्रेमी हुनुहुन्छ, यिनलाई बचाउनुहुन्छ, यिनलाई क्षमा दिनुहुन्छ। हुँदैन म तर्सिसतिर भाग्छु।
परमेश्वरको मनलाई इन्कार गर्दाखेरि मान्छे यस्तो खालको हुन्छ, यति कठोर हुन्छ। हामीले नि कति हाम्रा शत्रुलाई क्षमा दिन सकिरहेका छैनौँ, हाम्रो गलत गर्नेलाई क्षमा दिन सकिरहेका छैनौँ, हाम्रो ऋण लिनेलाई हामी क्षमा दिन सकिरहेका छैनौँ र हामी हाम्रा विश्वासीलाई पेलिरहेका छौँ, अरू कति गरिबलाई पेलिरहेका छौँ, कति अप्ठ्यारोमा परेका मान्छेलाई हामी चिज प्रशस्त हुँदा हुँदैन उसले मेरो कुरा दिएन भनेर उसलाई हामीले अट्ठाइरहेका छौँ। खोइ त प्रभुको न्यायको दिनमा हामीले के गर्नेछौँ? प्रभु आउने दिनमा हामीले के गर्नेछौँ? कसरी गवाई दिनेछौँ? कसरी स्वागत गर्न सक्छौँ प्रभु यीशु मसीहको आगमनको दिन हामीले? यहाँनिर चाहिँ नम्र भए मेरा प्रजा र पुकार गरे भने, आफ्ना खराबी दुष्ट कामलाई छोडे भने म तिनीहरूलाई निको पार्नेछु, तिनीहरूको देशलाई पनि निको पार्नेछु, श्रापदेखि मुक्त गर्नेछु भन्ने कुरा हो नि त प्रिय हो। त्यस कारण परमेश्वरको मनलाई आज तपाईँ हामीले बुझौँ। परमेश्वरको मनलाई बुझेर आज हामीले चाहिँ यो एउटा मनसाय हामीले धारण गरौँ। योनाले चाहिँ त्यो समुद्रको गहिराइमा गएर व्हेल माछाको पेटबाट भएर नि फर्केर आउनु पऱ्यो। परमेश्वरलाई के असम्भव छ? संसारको मान्छेले किन तर्क गरून्? किन चाहिँ यस्तो नि हुनसक्छ भनेर मान्छेले तर्क गरून्? यो व्हेल माछाको पेटभित्र त यस्तो डरलाग्दो किसिमको एसिड हुन्छ, त्यो एसिडमा चाहिँ जस्तै कुरा नि पचेर जान्छ, कसरी योना बाहिर निस्क्यो भनेर किन हाँस्छन् संसारका मान्छे? व्हेल माछालाई बनाउने परमेश्वर हुनुहुन्न? परमेश्वरको सामने के कुराले चाहिँ मान्छेलाई चाहिँ मार्न सक्छ? र मरेको 4 दिनपछिको कुहिसकेको लाजरस पनि बिउतेर उठ्न सक्छ भने त्यो व्हेल माछाको पेटमा भएको त्यो व्यक्ति सुरक्षित हुन सक्दैन? ती चाहिँ तर्कका विषयहरू हुन्। ती तर्कलाई चाहिँ झन् डबल गुणा तर्क हामीसँग हुन्छन्, त्यसलाई चाहिँ खण्डन गर्नको लागि। त्यसै कारणले कसैले तर्कमा चाहिँ घमण्ड कसैले नगरोस्, तर यहाँनिर परमेश्वरले आफ्नो उद्देश्य पुरा गराउनको निम्ति उसलाई चाहिँ फर्काएर लिएर आउनुभयो र निन्वेमा गएर बताउनै लाउनुभयो। किन? परमेश्वरको जबरजस्त इच्छा थियो कि त्यहाँका मान्छेले एकचोटि मृत्युको खबर सुनुन्, कतै फर्किन्छन् कि यसको मतलब हो नाश पार्ने योजना चेन्ज गर्न पाउँछु कि भन्ने नै परमेश्वरको योजना हो। अनि भयो पनि त्यस्तै उसले प्रचार गरिदियो, मान्छेहरूले चाहिँ पश्चाताप गरे, राजा पनि सिंहासनबाट तल झरेर पश्चाताप गर्यो, नम्र भयो। के भयो त? निन्वेलाई नाश पार्ने योजना परमेश्वरले चेन्ज गरिदिनु भयो। प्रिय कस्तो मिठो कुरा होइन? कस्तो मिठो कुरा। आज हामी कहाँ छौँ? कुन अवस्थामा छौँ? आज हामीले कसरी बुझिरहेका छौँ? यस कुरालाई चाहिँ आज मनन गरौँ प्रिय हो। र आज हामी यो उद्देश्यलाई चाहिँ सम्बोधन गर्दै हामी प्रार्थना गरौँ। अनि ती छटपटाइरहेका मान्छेका निम्ति खोज्छिन नगरौँ, भित्र हृदयमा भएर प्रार्थना गरिदिउँ। मैले आज के विषयमा प्रार्थना गर्दैछु हजुरहरूलाई थाहा छ? मेरो एउटा मुख्य विषय छ, प्रभु यो संसारका नास्तिकहरूलाई एकचोटि हल्लाउनुहोस्, यिनीहरूलाई सुसमाचार सुन्ने एउटा मन आओस्। ईश्वर कहाँ छ भनेर सुविधामा बसेर चाहिँ ईश्वरको आवश्यकताको फिल नगर्ने मान्छेलाई एकचोटि उहाँको आवश्यकताको फिल गर्ने एउटा हृदय जागोस्। तपाईँहरू जुन देशमा हुनुहुन्छ, विकसित देशमा हुनुहुन्छ, युएसएमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, अरू त्यस्तै युरोपियन कन्ट्रीहरूमा तपाईँ एकदम विकसित देशहरूमा हुनुहुन्छ, त्यहाँका मान्छेहरूको विषयमा त मलाई भन्दा तपाईँहरूलाई नै थाहा छ कति साह्रो जबरजस्त छन्। तिनीहरूलाई परमेश्वरको आवश्यकता छैन भनेर तिनीहरूले भन्छन्। आज ती मान्छेहरूलाई यो छटपट्टिको समयमा परमेश्वरतिर फर्कने एउटा मन आओस्। लास्ट टाइम परमेश्वरले अनुग्रहको समयको अन्तिममा दिइरहनु भएको छ कि यो संसारका मानिसहरूले एकचोटि फर्कियोस्। त्यसैले यो जनघन्टी बजिरहेको छ, होसियार भन्दाखेरि अब फर्किँदैन त के गर्नु? परमेश्वरले अझै पनि मौका दिनुभएको संसारलाई मार्न चाहनु भएको होइन, क्रोध खनाउन चाहनु भएको होइन। कतै भन्छ चीनले चाहिँ परमेश्वरका जनहरूलाई धेरै सतायो, त्यसै कारण चीनमा परमेश्वरले क्रोध खनाउनु भयो। यतातिर नबुझौँ प्रिय हो, हामीले परमेश्वरले त्यसै गर्नुभएको भने हामीले भन्नुमा हामी गल्ती हुन्छौँ। परमेश्वरले आफ्नो भेन्जेन्स असल व्यक्तिलाई जोगाउनको निम्ति परमेश्वरको भेन्जेन्स हुन्छ, नाश पार्नको निम्ति परमेश्वरको भेन्जेन्स बदला हुँदैन। परमेश्वरको बदला चाहिँ असललाई जोगाउनको निम्ति हो, खराबलाई नाश पार्नको लागि होइन। असललाई जोगाउन कहिले कहिले खराबलाई नाश पार्नु बाध्यात्मक स्थिति हुन्छ, त्यो चाहिँ बदलाले मागेको कुरा हो। यसै कारण असलहरूको सुरक्षा, बाइबलमा धेरै पदहरू छन् त्यसलाई सपोर्ट गर्ने। त्यसै कारण असलहरूको सुरक्षार्थ परमेश्वरले संसारमा आफ्नो बदला लिएर आउनुहुन्छ। त्यसलाई चाहिँ तपाईँले परमेश्वरले बदला लिनुभयो बल्ल ठिक पऱ्यो भन्न थाल्यौँ भने एउटा बच्चा ठहरिनेछौँ तपाईँ हामी, दोषी ठहरिनेछौँ तपाईँ हामी। यसै कारण आज प्रार्थना प्रभु दया गर्नुहोस्, यो संसारको करलाई सुनिदिनुहोस्। धाँधोमा उभियौँ अनि पुकार गरौँ परमेश्वरसँग, प्रभु यो करलाई सुनिदिनुहोस् प्लिज, प्रभु तपाईँले सहायता गर्नुहोस्। यी मान्छेहरूले बुझुन्, सुसमाचारको आवश्यकतालाई महसुस गरून्, तपाईँको आवश्यकतालाई महसुस गरून्, यिनीहरूले तपाईँलाई चिनुन्।
सुसमाचार सुन्नको निम्ति कमसेकम एउटा इच्छा जागोस् यिनीहरूमा, यो हामीले प्रार्थना गरिदिउँ। एउटा विषय। दोस्रो अझै अर्को इम्पोर्टेन्ट विषय दोस्रो छ। त्यसैमा प्रत्येक झुट्टा आस्तिकहरूले चाहिँ सच्चाइलाई बुझुन्। आज चाहिँ क्रिस्चियनहरूले नै बदनाम गरिरहेको अवस्थामा छन्। आज कतिले चाहिँ मान्छेले नबुझ्ने भाषा बोलेर है, अनि त्यसपछि त्यो चङ्गाईको नाममा चाहिँ आफ्नै विज्ञापन गरेर तहल्का मचाइरहेका छन्। सामाजिक सञ्जालभरि विरोध गर्नेहरूले विरोधका विषय बनाइरहेका छन्। अनि कतिपय ती नामका एकदम इसाईहरू जसले चाहिँ सच्चाइको बदनाम गरिरहेका छन्, सत्यलाई नबुझेर, बाइबलीय वास्तविकतालाई नबुझेर प्रार्थना पनि उनीहरूले चाहिँ कसरी गर्छन्, मानव झगडा गरिरहेका छन्। उनीहरूले परमेश्वरसित नम्र बन्न सिकुन्। उनीहरू परमेश्वरसित नम्र बन्न सिकुन्। हे परमेश्वर भनेर महसुल उठाउनेले जस्तै झुकेर चाहिँ प्रार्थना गरौँ। फरिसी जस्तो ठाडो भएर खडा भएर आफैलाई प्रदर्शन गरेर प्रार्थना नगरौँ। अनि ती जसले चाहिँ संसारमा चाहिँ घर किसिमको विज्ञापन गरिरहेका छन्, त्यो विज्ञापन रोकियोस् र उनीहरूले सत्य बुझ्नको निम्ति झुटा पन्थमा अल्झिएकाहरूको हृदय एकचोटि हल्लियोस् र उनीहरूले सत्य बुझुन्। अनुग्रहको समयमा र्याप्चरभन्दा अगाडि एउटा टाइमलाई दिएको मौकालाई उनीहरूले सदुपयोग गरून्। यो चाहिँ प्रार्थना गरिदिउँ हर झुटा पन्थमा अल्झिनेहरूको लागि। तेस्रो अझै इम्पोर्टेन्ट कुरा छ, त्यो हो हामी जति पनि प्रभुको मार्गमा छौँ भनेर भन्ने विश्वासीहरू छौँ, वचनअनुसार चल्छौँ भनेर हामी भन्छौँ। तपाईँ हाम्रो बिचमा यो साँचो एउटा रिभाइभल आओस्, साँचो जागृति आओस्। हाम्रो बिचबाट फुट दलबन्दी हटेर जाओस्, मण्डलभित्र गरिने राजनीति हटेर जाओस्, यो जुन पनि पेनलिजम हटेर जाओस्। यो फलानुको पक्ष, यो फलानुको पक्ष, त पावलको, त अपोल्लोसको, त चाहिँ के फासको, त ख्रिस्टको भन्ने यस्ता किसिमका जुन पनि पेनलिजमका कुराहरू छन्, यो कुराको शिकार आज तपाईँ हामी भइरहेका छौँ। मण्डली कहराएको अवस्था छ। यसै कारण यो क्रोध उताभन्दा अब यता पनि आउन सक्ने सम्भावना छ। त्यसै कारणले परमेश्वरको क्रोध आउनुभन्दा अगाडि नै हामीले पश्चाताप गर्नुपर्छ। यहाँनिर योसियाको समयमा यहाँनिर साझा पश्चातापको विषयमा त्यहाँनिर आह्वान गरियो। दोस्रो इतिहास 30 अध्यायमा कृपया आउनुहोस् त। त्यहाँनिर हामीले एउटा पद हामीले पढ्नेछौँ। 8 पद होला, पढिदिनुहोस् कृपया। 8 पद, दोस्रो इतिहास 30 अध्याय 8 पद। अब तिमीहरू आफ्ना पिता पुर्खाहरूले जस्तो आफ्नो गर्दन कठोर नपार। तिमीहरूका पिता पुर्खाले जस्तो आफ्नो हृदयलाई गर्दनलाई कठोर नपार, स्टिफ न्याकेट नहौ। अनि परमप्रभु कहाँ आफूलाई सुम्प। परमप्रभु कहाँ आफूलाई सुम्प। उहाँले सदा सर्वदाका निम्ति पवित्र तुल्याउनु भएको। हजुर, उहाँको पवित्र स्थानभित्र आओ। पवित्र स्थानभित्र आओ। परमप्रभु आफ्ना परमेश्वरको सेवा गर। आफ्ना परमेश्वरको सेवा गर। यस हेतुले कि उहाँको भयानक क्रोध तिमीहरूबाट हटोस्। उहाँको भयानक क्रोध तिमीहरूबाट हटोस्। यस उद्देश्यले कि उहाँको भयानक क्रोध तिमीहरूबाट हटोस्। प्रिय, कस्तो गम्भीर परमेश्वरको वचन आज तपाईँ हाम्रो निम्ति छ। परमेश्वरको क्रोध हट्नको निम्ति तपाईँ हामी नम्र हुनु जरुरी छ, कडा गर्दन नभएका हुनु जरुरी छ, पश्चाताप गर्नु जरुरी छ। अनि यो परिस्थितिमा चाहिँ हामी चाहिँ नम्र हुनु जरुरी छ। अनि परमेश्वरतिर फर्किनु जरुरी, पवित्र स्थानभित्र पसेर ढोका बन्द गर्नु जरुरी छ, अनि प्रार्थना गर्नु जरुरी छ। हामी फर्केनौँ, पश्चाताप गरेनौँ भने परमेश्वरको घरदेखि न्याय सुरु हुन्छ भनेको छ है। दोस्रो पत्रुस 4को 17मा यो कुरा बताएको होला। परमेश्वरको घरदेखि न्याय सुरु हुन्छ। पढिदिनुहोस् कृपया त्यो पद पनि। दोस्रो पत्रुस कि पहिलो पत्रुस हो? पहिलो पत्रुस, माफ गर्नुहोस्, पहिलो पत्रुस, 1 Peter chapter 4:17। किनकि समय आएको छ। पहिलो 17 पद। हजुर, परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ। समय आएको छ, परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ। अनि पहिले हामीबाट सुरु हुन्छ भने, पहिला हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला? कस्तो होला सुसमाचार पालन नगर्नेको अन्त? उनीहरूको अन्तको विषयमा हामी चिन्तित हौँ, तर हाम्रो विषयमा पहिला होसियार बसौँ। टेक इट योरसेल्फ। पहिला हामी र हाम्रो मण्डलीको विषयमा होसियार बसौँ। प्रत्येक मण्डलीका अगुवाहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँको स्थानीय मण्डलीको विषयमा होसियार बस्नुहोस्। परमेश्वरसँगको सम्बन्ध ठिक छ?
मण्डलीको जुन पनि सम्बन्ध परमेश्वरसँग हुनुपर्छ सम्बन्ध ठिक छ? मण्डली जुन दर्शनमा हुनुपर्छ त्यो दर्शनमा उभिएको छ? तपाईँहरूको प्रार्थना रोकिएका त छैनन् सिलोमा जस्तै? प्रार्थना रोकिएको अवस्था छ कि कतै? तपाईँको प्रार्थना नसुनिने अवस्था भएको छ कि कतै? सम्बन्ध टुटेको छ भने कहाँबाट सुनिनु प्रार्थना? दर्शनभन्दा बाहिर गएर तपाईँले आफ्नो इच्छामा खडा गरेका मण्डलीहरू हुन् भने कसरी परमेश्वरको प्रार्थना सुनिन्छ? परमेश्वरको वचनको विपरीत तपाईँले आफ्नै तरिका र आफ्नै उद्देश्यमा तपाईँले सङ्गति सुरु गर्नुभएको छ भने त्यहाँ परमेश्वरको उपस्थिति कसरी हुन्छ? परमेश्वरको क्रोधदेखि कसरी बाँच्नुहुन्छ? परमेश्वरको घरबाट सुरु हुने दिन आएको छ। त्यसै कारण देख्नुभयो नि कतिपय चर्चहरूबाट चाहिँ यो भाइरस फैलियो। ती चर्चहरूमा मात्रै हाम्रो चर्चमा त हुँदैन भन्नु? होसियार हुनु जरुरी छ। कोरोनादेखि डराएर होसियार हुनुहोस् भनेको होइन मैले, परमेश्वरसित डराएर। यदि हामीले परमेश्वरको सामने आफूलाई माझेनौँ भने पहिला त परमेश्वरले आफ्नाहरूको बिचमा न्याय गर्नुहुन्छ। त्यसै कारण छाँटकाट आज हाम्रो बिचमा हुनुपर्नेछ। ऱ्याप्चरको निम्ति तयारी आज हामी हुनुपर्नेछ। त्यसै कारण हामी पहिला तयारी हौँ, पश्चातापी हौँ, प्रभुलाई हेरौँ। यो कुरा आयो परमेश्वरको सन्देश, उनीहरूले चाहिँ कडा नहौ, नम्र बन, मानिलेऊ आफ्नो भुललाई, जस्तै दाम तिर्नु पऱ्यो भने तयार भइदेऊ। घटेर केही पनि हुँदैन। अयुबका 3टा साथीहरू चाहिँ आफ्नो मुद्दामा हार्नु पर्यो भनेर चाहिँ तिनीहरू चाहिँ नतमस्तक भए। तिनीहरू चाहिँ एकदम चाहिँ हताश मानसिकताका भए। एलिहुले त्यसै भन्छन्। किन हताश मानसिकता भयो तिनीहरूको? किनभने आफ्नो एजेन्डाबाट हार्नु पर्यो। अयुबलाई सान्त्वना दिन आएका मान्छेहरू अयुबले उल्टा दोष लगाइदियो। ओहो हामीलाई दोष लगाइयो भन्ने चिन्ता मात्रै तिनीहरूसँग छ, तर गलत न्याय गऱ्यौँ भन्ने किसिमको चिन्ता तिनीहरूसित छैन। त्यो चिन्ता तिनीहरूसँग छैन। त्यसै हामी त्यस्ता नबनौँ। आज हामी एकदमै होसियारी बनाऊ, परमेश्वरको यत्रो प्रेमलाई ध्यान दिउँ कि परमेश्वरले आज कसरी तपाईँलाई चाहिँ बचाउन चाहिरहनु भएको छ, छुटकारा दिन चाहिरहनु भएको छ। परमेश्वर आवाजलाई सुनौँ। नसुन्दाखेरिको हालत मैले अन्य अरू विश्वास नगर्नेहरूको विषयमा भनिरहेको छैन यहाँनिर। अब विश्वास गर्नेको पोइन्टमा म आएको छु, म सक्न पनि लागिरहेको छु। त्यहाँनिर तिनीहरूलाई भन्दा भविष्यवक्ताद्वारा भनियो, विभिन्न परमेश्वरका जनहरूद्वारा भनियो, विभिन्न परमेश्वरका दासहरूद्वारा भनियो, भन्दा तिनीहरूले परमेश्वरको आवाजलाई चाहिँ स्वीकार गरेनन्, मनन गरेनन्। परमेश्वरका तिनीहरू फर्केनन्। अन्तिममा परमेश्वरले तिनीहरूलाई चाहिँ बन्धनको निम्ति सुम्पिदिनै पर्यो। कर लाग्यो। आज यो स्थिति हामीमाथि नआओस् प्रिय। हामी प्रार्थना गरौँ, पुकार गरौँ, परमेश्वरसित रोउँ आज, हे प्रभु यो स्थिति नआओस्। हाम्रा अग्रजहरूको आँखा खुलोस्, हाम्रा सेवा गर्ने सहकर्मीहरूको आँखा खुलोस्, हाम्रा प्रिय विश्वासीहरूको आँखा खुलोस्, मण्डलीको दर्शनभन्दा बाहिर कुद्नेहरूको आज आँखा खुलोस्। सबै व्यक्तिहरूको आफ्नो ठाउँमा आँखा खुलोस्। दोस्रो इतिहास 36 अध्याय प्लिज। दोस्रो इतिहास अफ 2 Chronicles च्याप्टर 36 त्यसको हामीले पढ्नेछौँ 15 देखि हामीले पढ्नेछौँ। एकछिन है। आफ्टर अल द एबोमिनेसन्स 14 देखि फ्रम भर्स 14 to 16। यस बाहेक हजुर पुजारीहरूका सबै प्रधान हजुर र मानिसहरूले जाति जातिका सबै घिनलाग्दा कामहरू अनुसार अपराधमाथि अपराध थपे र परमप्रभुले यरुशलेममा पवित्र तुल्याउनु भएको हजुर उहाँको भवनलाई अपवित्र पारे अनि सबेरै उठेर र पठाएर परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वरले आफ्ना दूतहरूको हातद्वारा उनीहरू कहाँ पठाउनु भयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो वासस्थानलाई टिट्याउनुहुन्थ्यो। तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे। परमेश्वरले आफ्नो वासस्थानलाई टिठाउनुहुन्थ्यो, त्यसकारण चेतावनी पठाउनु। आज यो सन्देशद्वारा, यो जुम मिनिस्ट्रीद्वारा जो आज संसारभरि राज्यसँग सङ्गतिमा तपाईँ यसरी सम्भागी हुनुहुन्छ, या यो फेसबुक लाइभबाट यो हेभेनली पिलग्रिममा मात्र हामीसित जोडिनु भएको छ, तपाईँहरू जतिले आज यस कुरा सुनिरहनु भएको छ, कतै यो चेतावनी त होइन? परमेश्वरले आफ्नो वासस्थानलाई टिठाएर दिएको आज यो अन्तिम आवाज मध्येको आवाजहरू मध्येको त होइन? यो अन्तिम तुरही बज्दै गरेको त होइन? हामीले ध्यान दिउँ प्लिज, ध्यान दिउँ। यहाँनिर मान्छे नहेरौँ, परमेश्वरको सन्देशलाई हेरौँ। मैले बाइबल पल्टाइ भनेको छु। मेरो फेसलाई नहेर्नुहोस्। मेरो विषयमा तपाईँले नेगेटिभ बुझेका केही कुरा छन् भने प्लिज अहिले त्यसलाई बिर्सेर परमेश्वरको आवाजलाई ध्यान दिनुहोस् एकचोटि। परमेश्वर के भन्दै हुनुहुन्छ? अनि अगाडि उहाँका वचनहरूलाई तुच्छ ठाने, तिनीहरूले परमेश्वरको वचनलाई तुच्छ ठाने। आज कतै त तपाईँले मेरो अनुहार हेरेर परमेश्वरको वचनलाई तुच्छ त ठान्दै हुनुहुन्न। अगाडि उहाँका भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गरे। परमेश्वरको दासहरूलाई तपाईँले नराम्रो किसिमले न्याय गरिरहनु भएको त छैन?
तुच्छ त ठानिरहनु भएको छैन। आज आफ्नै किसिमको वकालत त तपाईँले गरिरहनु भएको छैन कतै। अनि यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दन्क्यो। अहो, बडो डरलाग्दो कुरा। आफ्ना प्रजामाथि परमेश्वरको क्रोध दन्क्यो। अरूमाथि दन्क्यो भन्ने कुरा त यो आज सेकेन्ड कुरा हो प्रिय हो। आफ्ना प्रजाहरूमाथि परमेश्वरको क्रोध दन्कियो। आजको स्थिति क्रोध दन्किने हालतमा आज हामी संसारमा पुगिरहेको छौँ। संसारको कर, मैले आज मण्डलीको कर देखिरहेको छु प्रिय हो। मैले संसारको कर भन्दा नि डरलाग्दो चाहिँ मण्डलीको कर देखिरहेको छु ठाउँ ठाउँमा। गुनासो देखिरहेको छु मैले ठाउँ ठाउँमा। मण्डलीको हालतलाई देखिरहेको छु ठाउँ ठाउँमा। मण्डलीमा भएको छाडापनलाई देखिरहेको छु ठाउँ ठाउँमा। मण्डली परमेश्वरदेखि तर्केको, परमेश्वरको सम्बन्धदेखि बाहिर गएको अवस्थालाई मैले देखिरहेको छु। बडो डरलाग्दो स्थितिमा हामी छौँ। आज यो चेतावनी दिँदै गर्ने अवस्थामा हामी छौँ कि कतै अब परमेश्वरले इत्यालम गरिसकेको अवस्थामा छौँ। प्लिज, म फेरि पृथ्वीमा फर्केर आउँदाखेरि मैले चाहिँ संसारमा विश्वास पाउनेछु भनेर परमेश्वरले भनेको वचन अनुसार आज हामीले कसरी बुझ्दैछौँ? प्लिज एकचोटि फेरि ध्यान दिनुहोस्। अगाडि बढ्नुहोस् प्लिज। कुनै उपाय रहेन। यो ठाउँमा हामीलाई पुग्नु त पर्ने होइन प्रिय हो। यो ठाउँमा पुग्नु त पर्ने होइन। प्लिज एकचोटि ध्यान दिनुहोस्। गौर गरेर परमेश्वरको वचनलाई ध्यान दिनुहोस्। यो वचन तपाईँले जसले सुन्नुभएको छ उहाँ कहाँ पुर्याइदिनुहोस् प्लिज। यो परमेश्वरको तर्फबाट आएको सन्देश हो। मैले मेरो आफ्नो वक्तव्यलाई मैले यहाँ जाहेर गरिरहेको छैन। मेरो आफ्नो भन्नु, कसैको विरुद्धमा भन्ने कुरालाई मैले जाहेर गर्ने मसँग पटक्कै इच्छा छैन। तर यहाँनिर परमेश्वरको पक्षमा परमेश्वरको आवाज के छ भनेर नै मैले प्रार्थना गरिरहेको छु। त्यो तपाईँ कहाँ ल्याइरहेको छु। मैले फेरि पनि भन्छु, यो वचनलाई सुन्नको निम्ति र आज मनन गरेर परमेश्वरको सामने आफ्नो मामिलालाई मिलाउनको निम्ति विश्वासी जगतले एकचोटि फेरि एउटा चाहिँ जमर्को गरोस्। मण्डलीमा यो कुरा गरोस्। प्रत्येक मण्डलीमा अगुवाहरूले एउटा किसिमको यो जमर्कोको निम्ति आह्वान गरून्, फास्टिङको आह्वान गरून्। आज जुटेर फास्टिङ गर्ने स्थिति छैन भने यो लकडाउन सकेपछि जुटेर फास्टिङ गरून्। कहाँ जस्तै यहाँ योलको पुस्तकमा भनेको जस्तै सबलाई जम्मा गर, ग्यादर गर भनेको जस्तै। यदि असम्भव छ भने मैले यही वचन पाएर नै मैले विश्वासीहरूलाई भनेको छु, फास्टिङ प्रेयर घर घरमा गर्नुहोस् है भनेर मैले भनेको छु। योलको पुस्तकमा आउनुहोस् कृपया। अब म यो लास्ट पोइन्टतिर, लास्ट विषयतिरमा यहाँ जोडिरहेको छु म चाहिँ है। यहाँनिर अलिकति कुरालाई हामीले ध्यान दिनु जरुरी छ। यो अन्तिम समयमा हामी होसियार भएनौँ र परमेश्वरको आवाजलाई हामीले सुनेनौँ भने प्रिय हो, अब सीमा सकिसकेको छ। अब परमेश्वर प्रभु आउने बेलामा उहाँले छाँटकाट गर्नै पर्छ। र यो स्थितिमा चाहिँ हामी होसियार हुनु जरुरी छ। 2 अध्याय योएलको पुस्तक पढ्नुहोस् कृपया। 15-16 पद फ्रम बुक अफ जोएल च्याप्टर 2 फ्रम भर्स 15 to perhaps 16 पढ्नुहोस्। तिमीहरू सियोनमा तुरै फुक। 2 अध्यायको 16-17 हजुर 15 देखि 16। तुरै फुक सियोनमा, प्रभुको मण्डलीमा अब तुरै फुक। उपवासको दिन ठहराओ। महासभाको घोषणा गर। मानिसहरूलाई भेला गर। आज त महासभा त हामीले त यहाँ भेट्ने उद्देश्यमा, विज्ञापनको उद्देश्यमा, भाग पुर्याउने उद्देश्यमा महासभा आज हामी जोड्दैछौँ। तर यो उद्देश्यमा महासभा बोलाइयोस्। अगाडि एउटा सभा ठहराओ। बुढा प्रधानहरूलाई, त्यहाँका अगुवाहरूलाई भेला गर। आज अगुवै जाँदैनन्। अगुवैहरू चाहिँ इच्छुक छैनन्। अगुवाहरू आगा चिम्लेर बसिदिएका छन्। कसरी हुन्छ? मेरो दोष होइन, मेरो अनुरोध हो। म पनि त्यही ठाउँमा छु। बोल्दै गर्दा म आफूलाई पनि त्यस ठाउँमा मैले आफूलाई पनि सामेल गराइरहेको छु। अगाडि बालबच्चालाई स्तन चुस्ने बच्चाहरूलाई जम्मा गर। बालबच्चालाई पनि स्तन चुस्ने दुध चुसुवा बालकहरूलाई पनि जम्मा गर। अगाडि दुला आफ्नो कोठाबाट। दुला पनि बिहाबाट हिँड्यो। संसारमा त्यही भइरहेको छ। कुन देशमा? अफ्रिकाको एउटा देशमा यो लकडाउनको समयमा तिनीहरूले बिहेबारी गरे। 2टेलाई जेलमा लगेर खोजिदिएछ। तपाईँले न्युज सुन्नुभएको, हेर्नु भएको होला, सुन्नुभएको होला। 2टेलाई जेलमा हालिदिएछ। लकडाउनको बेलामा सरकारको आदेश उल्लङ्घन गरेर तिमीलाई बिहा गर्नु पर्यो। यो बिहा गर्ने टाइम हो? संसारले त्यसो गर्दैछ। आज तपाईँ हामी विश्वासीहरू कति गम्भीर हुनुपर्ने। हामीले चाहिँ बिहेबारी, राम रमिता, संसारको शब्द मैले बोल्दैछु, रमाइलाका कुराहरू, रिल्याक्सका कुराहरू एकैजन प्रियजनमा पाउ मुनि राखिदिउँ। अब भयो प्रभु, भयो, रिल्याक्स चाहिएन। अब हामीलाई फेसन चाहिएन। अब हामीलाई आधुनिकता र यहाँको भरपुरी चाहिएन। महासङ्कट कालमा छोडिनु पर्ने र जङ्गलमा गएर जिउने प्र्याक्टिस पनि गर्नुपर्छ। अब तपाईँ हामीले के को सुविधाको कुरा हो? सुविधाको कुरा पायो भने त प्रबन्ध छ भने त गरौँ।
होइन भने चाहिँ सुविधामुखी नबनौँ। अब यहाँनिर यो ठाउँमा उभिनको निम्ति तयार हौँ। म प्रत्येक परमेश्वरका असल सेवकहरूदेखि लिएर प्रत्येक विश्वासीलाई चाहिँ अनुरोध गर्दछु परमेश्वरको तर्फबाट। इभन म जुनियर हुँ, एकैछिन मैले एलिहुले बोलेको शब्द बोल्छु, बुढाहरू सधैँ बुद्धिमान हुँदैनन् भन्ने शब्द। मैले बुढाहरूलाई इन्कार गर्नको निम्ति म बोल्दिनँ यो शब्द। आज यो म्यासेजको निम्ति मैले यो शब्द बोलिरहेको छु। मैले सबैलाई रेस्पेक्ट गर्दै आदर गर्दै मैले शब्द बोलिरहेको छु। परमेश्वरको एउटा चुनौतीपूर्ण म्यासेज हो सारा संसारका मान्छेको निम्ति, मण्डलीमा आज परमेश्वरले चाहनुभएको विषयको निम्ति। पढ्नुहोस् अगाडि। र दुलही आफ्नो भित्री कोठाबाट बाहिर निस्कुन्। दुलही पनि कोठाबाट बाहिर निस्कोस्। अब यो बारीपट्टि नलाग, यतातिर यो समस्या सल्भतिर लाग। अब चाहिँ पश्चाताप गर्नपट्टि लाग, आफ्नो मामिला मिलाऊ परमेश्वरसित, आफूलाई ठिकठाक भएर। मण्डलीको केस मिलाएको छैन भने मण्डलीको केस मिलाऊ। माफ माग्नुपर्ने छैन, अगुवाले अर्का अगुवासित गएर माफ माग्नु छैन, माफ मिलाऊ। एउटा मण्डलीबाट कोही उछुटेर अन्त गएको छ भने उनीहरू आएर आफ्नो त्यो पूर्व मण्डलीसँग आएर कुरा मिलाउँ, कुरा मिलाएर चाहिँ सबै कुरा ठिकठाक पारौँ। भित्र हाम्रो बिचमा भएका सबै किसिमका नराम्रा तिता मिठा कुराहरूलाई जति पनि कुराहरू छन् मिलाउँ। एक दुसराको विरुद्धमा केही कुराहरू छन् भने मिलाउँ। एक दुसरालाई नेगेटिभ पढेका छौँ भने बरु उसित कुरा गरेर मैले यस्तो बुझेको थिएँ, के हो भाइ बुझौँ। मेरै विरुद्धमा पनि तपाईँले कति कुरो सुन्नु भएको छ भने कृपया प्लिज मलाई फोन गर्नुहोस्। तपाईँले यस्तो मलाई सोच्नु भएको मलाई भन्दिनँ। मसित चित्त दुखेका केही कुरा छन् भने मलाई भन्नुहोस्। अनि हाम्रो बिचमा केस मिलाउँ। हामी प्रभुको दिनको निम्ति तयारी हुनुपर्छ। यो घोषणा गर, आह्वान गर। आज समष्टिगत रूपमा परमेश्वरका दासहरूले यो कुरालाई मनमा राखुन् र आह्वान गरून्। मैले यहाँको स्थानीय मण्डलीमा आह्वान गरेको छु, प्रत्येक स्थानीय मण्डलीमा आह्वान गऱ्यौँ र यो विषयमा प्रार्थना गरेँ, प्रभु हामीले गर्नुपर्ने कुरा के छ हामीलाई देखाउनुहोस्। झुक्नुपर्ने कहाँनिर छ, कसले मिलाउनु पर्ने कुरा के छ, मानिलिनुपर्ने कुराहरू के छ, अब हाम्रा गल्तीहरू के छन्, कहाँनिर हामी फिर्ता हुनुपर्ने हो, के कुरा मिलाउनु पर्ने हो, प्रभु देखाइदिनुहोस्। प्रभुले जब देखाउनुहुन्छ मानिलिनु र झुक्नको निम्ति हामी के हुनुपर्छ, तयारी हुनुपर्छ। तब समस्याको समाधान त्यहाँनिर छ। प्रभुको आगमन उठाइन हामी चाहन्छौँ, र्याप्चरको स्वागत गर्न चाहन्छौँ, प्रभुको बाटो हामी हेर्न चाहन्छौँ भने आज यो परमेश्वरको तर्फबाटको आह्वान हो। यसलाई आज हामीले महसुस गरौँ। धादोमा हाम्रा प्रभु उभिसक्नु भएको छ। अब त्यही प्रभु यीशु ख्रीष्टमा गरेको मिनिस्ट्रीमा हामी सामेल हौँ। परमेश्वरको दयाको अपेक्षा गरौँ। परमेश्वरले गर्नुभएको बडो छोटकरीमा आज यो बोझ जो परमेश्वरले मलाई दिनुभएको छ मैले हजुरको समक्ष राखेँ। कतै मेरा शब्दहरूले तपाईँलाई चाहिँ अप्ठ्यारो भयो र मेरो भाषा शब्दहरू कतै तपाईँले बुझ्नु भएन भने चाहिँ माफ गरिदिनुहोस्। तर परमेश्वरले दया गर्नुभएको कि सहायता गर्नुभएको यस कुरा बुझ्नको निम्ति म थोरै म प्रार्थना गर्छु। त्यसपछि जुन प्रभुको दासले अगुवाई गर्नुहुन्छ उहाँले प्रार्थना गरिदिनु हुन्छ होला है। म छोटो यो वचनको निम्ति थोरै तपाईँहरूको सामने म प्रार्थना गरिरहेको छु। हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, अनुग्रही प्रभु, दयालु प्रभु, आज हामी बडो गम्भीर भएर नम्र भएर तपाईँको चरणमा तपाईँको वचनअनुसार हामी प्रार्थना गर्दैछौँ। दयालु प्रभु, आज तपाईँ हामीसित बोल्नु भएको छ। यो तपाईँको आवाजलाई व्यवस्था गरेर फेरि हामी लापरवाही नबनाउँ र आज विश्वव्यापी तवरले नै आज हामीले यो जमर्को गरौँ। प्रत्येक स्थानीय मण्डलीहरूमा आज हामी यो रिभाइभल आओस्, जागृति आओस् कि हामी तयारी हुन सकौँ। किनभने न्याय परमेश्वरको घरदेखि सुरु हुन गइरहेको छ। हामी तयार हौँ। र्याप्चरको स्वागत हामीले गर्नु परेको छ, अर्थात् त्यो दिनको तयारी गर्नु परेको छ। बादलमा आउँदै हुनुहुन्छ हाम्रा प्रभु, तपाईँलाई भेट्नको निम्ति हामी तयार हुनु परेको छ। प्रभुजी, संसारमा यो क्रोध खनिन लागेको अवस्थामा बजिरहेको जनाउको घन्टीमा आज हामी संसारको कहलामी सुन्नु परेको छ। धेरै नास्तिक मान्छेहरूको आँखा खुलोस्, उनीहरूले ईश्वरको आवश्यकतालाई महसुस गरून्, सुसमाचार सुन्ने इच्छा जागोस् र उनीहरूले प्रभु यीशु मसीहलाई सुनुन्। प्रभु परमेश्वर यो अन्तिम समय दिँदाखेरि उनीहरूको आँखा खुलोस्। हाम्रो पुकार सुनिदिनुहोस् मालिक, हामी प्रार्थना बिन्ती गर्छौँ। हे पिताजी, हाम्रो प्रार्थना तपाईँले सुनिदिनुहोस्। प्रभु, हामी बडो व्यथालाई लिएर हामी प्रार्थना बिन्ती गर्छौँ। अनि आस्थाको नाउँमा झुटा आस्था गर्नेहरू, प्रभु येशू मसीहको नाममा व्यापार गर्नेहरू, संसारका धेरै झुटा पन्थहरूसँग तपाईँ बात गर्नुहोस् कि प्रभु बाइबलले के बताउँछ भन्ने विषयमा उनीहरूलाई बुझ्नको निम्ति उनीहरूको बिचमा तपाईँले एउटा ठुलो अवेकनिङ ल्याइदिनुहोस् प्रभुजी, बिउझाइ ल्याइदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछौँ। अनि विश्वासीहरूको बिचमा एउटा साँचो पश्चाताप र एउटा नम्रताको कुरा आओस्। परमेश्वरसितका सबै मामिला मिलाउनको निम्ति हामी तयारी हुन सकौँ। प्रभु, हामी प्रार्थना बिन्ती गर्छौँ, हाम्रो पुकार सुनिदिनुहोस्। प्रभु, धन्यवाद दिन्छौँ। वचनको सुरक्षा गर्न जहाँ कहीँ यो वचन पुग्यो प्रत्येक प्रियजनहरूमा एउटा जागृति, उन्नति, उत्थानको कारण भनोस्। अनि प्रभुजी, हामी प्रार्थना बिन्ती गर्दछौँ। जतिले यो फेसबुक यो हेभेनली पिलिग्रिमसँग जोडिएर यसरी सुनिरहनु भएको छ उहाँहरूमा तपाईँको दया भएका हुन्, बडो आशिषको कुरा भएका हुन्। धेरै ठाउँमा जहाँ कहीँ पुग्छ, जहिलेसम्म यो वचन सुनिन्छ प्रभु प्रत्येकलाई तपाईँले तयार पार्नुहोस्, घचघचाउनुहोस्।
प्रार्थना बिन्ती गर्छौँ। प्रार्थना सुन्नुभयो धन्यवाद दिन्छौँ। जसले यो सेवाकाईको निम्ति आयोजना गर्नुभयो उहाँहरू भाइ बिरु लगायतका हाम्रा प्रियजनहरू जो यो विषयमा हुनुहुन्छ उहाँलाई भरपुर आशिष दिनुहोस् र यसमा जतिले विश्वका ठाउँ ठाउँमा त सहायता पुर्याउनु भएको छ उहाँलाई भरपुर आशिष दिनुहोस्। सामाजिक सञ्जालको कारणले गर्दा कतै हामीमा गलत बुझाइ नहोस् र पछि लोकल मण्डलीको मामिलामा दर्शनमा कतै हामी फेरि हल्का पाएर नजाउँ। प्रभु यसको सदुपयोगलाई हामीले बुझाउँ, दुरुपयोग नहोस्। हामी प्रार्थना बिन्ती गर्दछौँ। दयालु प्रभु प्रार्थना सुन्नुभयो धन्यवाद चाहन्छौँ। तपाईँको नामको बढाइ गर्छौँ। बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा सुनेर राख्छौँ। प्रभु परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन। आमेन। हवस्, मेरो तर्फबाट सबलाई जय मसीह। आमेन। आमेन। आमेन।